आदरणीय दर्शकबिन्दु नमस्कार। यो हो जनसरोकार मैथिली। म सुशील पाण्डे। बागमती नदी विश्वकै फोहोर नदीमध्ये पर्छ। लामो समयदेखि बागमती सरसफाई गर्ने महाअभियान त सञ्चालनमा आएको छ, तर पनि बागमती नदी सफा हुन सकिएको छैन। के जैविक रूपले मृत घोषित बागमती नदीलाई पुनर्जीवित गर्न सकिएन? यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ शहरी विकास मन्त्रालयका सचिव किशोर थापा, त्यसैगरी नेपाल विज्ञापन सङ्घका अध्यक्ष राजकुमार भट्टराई, त्यसैगरी कलाकार तथा नेपाल चलचित्र कलाकार सङ्घका उपाध्यक्ष राजाराम पौडेल, त्यसैगरी माइती नेपालकी अध्यक्ष तथा CNN हिरो अनुराधा कोइराला, त्यसैगरी गायत्री परिवार नेपालबाट डाक्टर राजु अधिकारी, त्यसैगरी जीवन विज्ञानबाट LP भानु शर्मा, त्यसैगरी नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघ आले र मैले विशेष रूपमा निम्ताएको छु विशेषानी बिहारका भिक्षु निरोधलाई र करिब 30 जना जति यहाँ सहभागी हुनुहुन्छ। कार्यक्रम सुरु गरौँ। शहरी विकास मन्त्रालयका सचिव किशोर थापा, तपाईँबाट बागमती जुन महाअभियान सञ्चालन भइरहेको छ, साँचो यो सफा हुनको लागि के गर्नु होला? यस्ता खालका महाअभियानले सफा होला अथवा अर्कै के तरिका अपनाउनु पर्छ? अब बागमती नदीलाई सफा गर्नको लागि अब महाअभियानले त एउटा ऊर्जा चाहिँ प्रदान गरेको छ र अहिलेको महाअभियानमा वर्षौँदेखि थुप्रिएको फोहोरहरू उठाउने र त्यसलाई व्यवस्थापन गर्ने काम भएको छ भने अर्कोतिर चाहिँ नगरवासीलाई त्यो बागमती नदीको किनारसम्म अझ भनौँ भने अझ पानीसम्म पनि पुर्याउने काम पनि यो महाअभियानले गरेको छ। तर अब यो महाअभियान सँगसँगै केही थप पूर्वाधारका कामहरू पनि गर्नुपर्ने छ। उदाहरणको लागि नदीको दुवैतिर ढलहरू चाहिँ राख्ने काम, त्यसपछि गएर चाहिँ त्यो जमिनलाई चाहिँ राम्रोसँग मिलाएर त्यसमा चाहिँ हरियाली पार्क गर्नुपर्छ। म सोध्छु किशोरजी, यतिखेर सोधेर चाहिँ अहिले महाअभियानमा जुन खालको उत्साह देखिया छ, प्राय गैर सरकारी संस्थाहरू र चलचित्र कर्मीदेखि लिएर विज्ञापन सङ्घसम्म लागिरहेको अवस्था छ, सरकारले चाहिँ के गरिरहेको छ? सरकारले अहिले चाहिँ सुन्दरी जलदेखि लिएर सुन्दरी घाटसम्मको त्यो स्ट्रेचमा चाहिँ अहिले ढल हाल्ने काम गरिरहेको छ, सडक बनाउने काम गरिरहेको छ र ठाउँ ठाउँमा चाहिँ त्यो उद्यानहरू निर्माण गर्ने काम चाहिँ अहिले सरकारले गरिरहेको छ। र अर्कोतर्फ चाहिँ सरकारले अर्को ठुलो परियोजना चाहिँ बागमती नदीमा पानीको बहाव बढाउनको लागि माथि सुन्दरी जल क्षेत्रमा, शिवपुर जलाधार क्षेत्रमा चाहिँ वर्षाको पानी सङ्कलन गरेर त्यसबाट चाहिँ सुक्खा याममा पानी छोड्ने गरी एउटा बृहत परियोजना पनि सञ्चालन गरेको छ। ढलाल्ने काम पनि जारी नै छ है, ढलाल्ने काम छ नि, त्यो पनि जारी नै छ है, ढल त हालिराखिया छ नि है, हालिराखिया छ। नेपाल विज्ञापन सङ्घ अध्यक्ष हुनुहुन्छ राजकुमार भट्टराई। भट्टराईजी, के चाहिँ तपाईँले महाअभियान सञ्चालन गर्नुभएको छ? प्रत्येक शनिबार बिहान 8 बजे जानुहुन्छ होइन? त्यहाँ महिनाको एकपटक, यो 32औं श्रृङ्खला हो होइन? प्रत्येक हप्ता शनिबार बिहान 8 बजे जानुहुन्छ, सेतो ग्लोभ्स लगाएर, सेतो टी सर्ट लगाएर त्यहाँका फोहोरहरू टिप्नुहुन्छ, यसरी सफा हुन्छ बागमती? वास्तवमा हामीले जब यो महाअभियान सुरु हामी बिचमा पनि यस्तो किसिमको आशंका थियो, किनभने यस्ता पहिले सफाई अभियानहरू राज्यको तर्फबाट, एनजिओको तर्फबाट, नेपालका उद्योगिक व्यवसायहरूको तर्फबाट विभिन्नचोटि भए, अभियानहरू सञ्चालन भए र त्यसले मूर्त रूप लिन नसकेपछि हामीले फेरि गर्दाखेरि त्यस्तै पहिलेकै जस्तो एउटा इतिहास दोहोरिने त होइन भन्ने लागेको थियो। त्यो भइसकेपछि हामीले यो अभियान सुरु गर्नुभन्दा अगाडि नै हामीले केही बेसिक आधारहरू तयार गऱ्यौँ, जसले गर्दाखेरि हामीलाई के भयो भने यो आधारबाट हामी हिँड्यौँ भने पक्कै पनि यो सफाई महाअभियानले गर्दाखेरि बागमतीलाई सफाइ गर्न सकिन्छ। त्यति मात्रै होइन कि महानगरपालिका मात्रै होइन, सबै नेपालीलाई चाहिँ हामी आफैले हामीले गरेको फोहोर हामी आफै सफा गर्न सक्छौँ भन्ने आत्मविश्वास जगाउन सकिन्छ भने मैले सुन्न खोजेँ। हेर्नुहोस् न, फोहोर गर्ने क्रम पनि जारी छ, नगरपालिका महानगरपालिका ढल पनि बिसाइरहेका छ बागमतीमा, सबै फोहोर त्यहाँबाट फाले अनि सरसफाइ त्यसरी गरेर सफा होला त? होइन, यहाँले सोधेको कुरा सही हो। त्यो म अलिकति पृष्ठभूमिमा जान खोजेको थिएँ। हामी अहिले लगभग अहिले हामी 30-31वटा संस्थाहरूले संलग्न भएका छौँ। त्यसमा नेपाल सरकारदेखि लिएर निजी क्षेत्रका व्यवसायिक संस्थादेखि लिएर धार्मिक सामाजिक संस्थाहरू पनि जोडिएका छन्। र यो हुँदाहुँदै पनि हाम्रो दुईवटा उद्देश्य हो। एउटा, हामी जो निजी क्षेत्रका व्यक्तिहरू छौँ सफाइमा गएर आम नागरिकहरूलाई सफाइप्रति जनचेतना अभिवृद्धि गराउने, र अर्को उद्देश्य के भने सरकारलाई जुन सरकारको दायित्व र सरकारले गर्नुपर्ने काम छ त्यसमा प्रेसर ग्रुपको काम गर्ने। र अहिले के भइरहेछ भने नेपाल सरकारले यहाँले भने जस्तो बागमतीमा ढल चाहिँ हालेको छैन, तर बागमतीको दुईतिरपट्टि ढल हालेर पुरानो जुन ढल छन् त्यसलाई चाहिँ ल्याएर सुन्दरी घाटमा मिसाउने एउटा राम्रो काम सुरु गरिरहेको छ। त्यसमा हाम्रो यो अभियानले पनि सहयोग गरिरहेको छ।
कलाकार तथा नेपाल जगत कलाकार सङ्घबाट चाहिँ राजाराम पौडेल हुनुहुन्छ। राजारामजी यो अभियानमा मात्रै सीमित रहला अथवा यसले रिजल्ट दिन थाल्ला के गर्ला? अवश्य पनि कुनै चिजमा हात हालिसकेपछि त्यसको रिजल्ट त हुन्छै हुन्छ। जस्तो जहाँ दिएपछि कि पास हुन्छ कि फेल हुन्छ होइन। के चाहिँ होला यो पास होला कि फेल होला अथवा तपाईँहरूले पनि केही समय गरेर पछि छोडिदिने हो कि? पास पनि यो डेस्टिनेसनमा पास हुन्छ, जस्ट पास हुँदैन, डेस्टिनेसन लिएर आएर पास हुन्छ। किनभने सुरुमा हामीले यो काम गर्दाखेरि जम्मा 6वटा संस्था मिलेर सुरु गरे पहिला, त्यसपछि थपिँदै त्यो बिचमा हामीले धेरैले गाली पनि गर्नुभयो कि यो सस्तो लोकप्रियता कमाउन काम गरेको यो भनेर धेरैले भने पनि हामी चुप लाग्यौँ। काम गर्दै गयौँ, काम सबै देख्दै गएपछि अनि यिनीहरू चाहिँ सही रहेछ है, यिनीहरू चाहिँ गर्छन् भन्ने अब अनुभव भयो सबैलाई। र अहिले गर्दा 30वटा भन्दा बढी संस्था इन्भल्भ भइसकेको छ। र कति हुन्छ तपाईँको शनिबारको अभियानको महाअभियानको कार्यक्रम? अब सुरुमा त अलिक धेरै कम थियो भनेको सङ्ख्यामा यसो भनिदिनुहोस् न। केही भएन, यसपालि चाहिँ मान्छे आएन भन्यो भने 4000-5000 त हुन्छ है। आज भएको कार्यक्रममा आज त झन् आज कतिवटा 4-5वटा संस्था आज थपिनु भएको छ। 48 संस्था थपिनु भएको नयाँ आजबाट। हजुर। माइती नेपालकी अध्यक्ष तथा सिएनयू अनुराधा कोइराला हुनुहुन्छ। अनुराधाजी हेर्नुहोस् न, तपाईँहरू लगायत सबै धेरै मानिसहरू लागिरहनु भएको छ महाअभियान, त्यसमा हामी धन्यवाद व्यक्त गर्नैपर्छ। तर पनि यो यस्तो खालको महाअभियानले बागमती साँचो अर्थमा सफा होला त भन्ने एउटा प्रश्न छ कि हुन्छ? त्यो चाहिँ सबैभन्दा पहिला आफैलाई भन्नुपर्छ जस्तो लाग्छ होइन। मैले केही थालेपछि अहिले भर्खरै राजारामजीले भन्नुभएको थियो, मैले केही काम थालेपछि मैले त्यसलाई टुङ्गोमा पुऱ्याउँछु कि पुऱ्याउँदैन अथवा मैले गर्नु सक्छु कि सक्दिनँ भन्ने होइन। त्यही पन्ध्यमा पनि हाम्रो चाहिँ कस्तो भएको छ भने अब यो जुन अभियान सुरु भयो, जस्तो राजाराम भाइले भन्नुभएको थियो 10-12वटा संस्थाले सुरु गर्यो, त्यति सुरु गर्दाखेरि आफ्नो मैले आफैले चाहिँ के भने यसरी सबैजना एक ठाउँमा थुप्रेर मात्रै हुँदैन। म चाहिँ एकदम क्रिटिकली काम गर्ने मान्छे हुनाले गर्दाखेरि यसरी एक ठाउँमा थुप्रेर हुन्छ। सर्टन एरिया सर्टन मान्छेलाई जिम्मा लगाउनु, त्यो एरिया जिम्मा लगाएपछि त्यसमा फोहोर भएको छैन भन्ने कुरा चाहिँ हामीले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। अब मलाई कुरा गर्नुहुन्छ भने हामीले थाल्यौँ, पहिला हामीलाई आएर चाहिँ नि गायत्री परिवार, एस ट्राभल्स, राजाराम भाइहरूले उहाँहरूले आएर हामीलाई रिक्वेस्ट गर्नुभयो, उहाँ गएर चाहिँ हामीले हुन्छ भनेर भन्यो। त्यति बेला मैले फर्स्टै भन्दै हामी त्यो चाहिँ हामी त्यही मैले भन्दैछु, हामी फर्स्ट चाहिँ नि त्यो जहाँनिर थुप्रै छ मान्छे हामी त्यहाँ जान्नौँ। हाम्रो बच्चाहरू जाडो होस् पानी परेको जुनै बेला होस् 7 बजे बिहान हाम्रो जुन एरिया हामीले मागेको थियौँ अथवा चाहिँ हामीलाई तोकिदियो तिलरङ्गा पुलदेखि लिएर भत्केको पुलसम्म त्यो हेर्नु जानुभयो भने अहिले एकदम राम्रो भएको छ। र हिजो मात्रै फेरि ती छेउमा चाहिँ स्कुलको छेउमा शारदा स्कुलको छेउमा एउटा पार्क पनि निर्माण गरिदिनु भयो उहाँहरूले, त्यो झनै राम्रो भयो। तर मैले अहिले भर्खर राजाराम भाइलाई भनेको थिएँ पार्क निर्माण गरेर मैले भन्छु सर अर्को कुरा तपाईँलाई के भनौँ भने हामी त्यो मात्रै गर्दैनौँ, किनभने हामी यति नजिक बागमतीको छेउमा छौँ। त्यो हाम्रो टोल जुन चाहिँ छ त्यो टोललाई पनि हामीले सधैँ हरेक शनिबार हामी त्यहाँ बागमती सफा गरेर टोल पुरै सफा गर्छौँ हामीले। र अहिले तपाईँले हेर्नु जानुभयो भने हरेक पसलेको त्यहाँनिर चाहिँ डस्टबिन छ भनेपछि त्यही धुलो उडेर चाहिँ गएर उनीहरूले बागमतीमा फाल्ने हो। अहिले त डस्टबिन भएकोले गर्दाखेरि उहाँहरूले त्यति फाल्नु पनि हुन्न। भनेपछि अभियानले काम गर्न थालेको देखिन्छ। तर हामीलाई चाहिँ ग्रिभान्सेस के छ भने आयोजक संस्था त हामी पनि भयौँ, ग्रिभान्सेस के छ भने फेरि गभर्मेन्टमा बस्नेहरूसँगै छ होइन। किनभने अब त्यो फोहोर त हामीले जति सफा गरेर लिएर आउँछौँ एभ्री डे हरेक शनिबार चाहिँ त्यहाँ गएर त्यो यस्तो परेको एउटा स्कुल जस्तो छ त्यहाँनिर गएर थुप्रिन्छ होइन, त्यो निकाल्नुपर्छ। त्यो चाहिँ के आउँछ भन्दाखेरि माथि बागमतीमा आर्यघाटको सबै फोहोर चाहिँ त्यहाँ जम्मा हुन्छ भनेपछि टाउकोमा मूलमा चाहिँ हामी परेका छौँ। त्यो फोहोर चाहिँ हामीले कसरी म्यानेज गरिदिनुहोस् भनेर हामीले डाक्टर टन्डनसँग पनि भनेका छौँ, उहाँले एउटा जाली लगाइदिन्छु भन्नुभएको छ, हेरौँ कतिसम्म हुन्छ कहिले हुन्छ। गायत्री परिवार नेपालबाट डाक्टर राजु अधिकारी हुन्छ। अहिले चाहिँ के छ त यो जुन खालको महाअभियान छ नि यो प्रचार अभियान मात्रै हुने हो कि प्रचारको लागि मात्रै भइरहेको छ कि भन्ने कोणबाट पनि मान्छेहरू प्रश्न उठाउँछन्। सही हो त्यो प्रश्न? प्रचारको कुरा गर्दा त हामी पहिलोपटक आज टेलिभिजनमा बस्दैछौँ र आज हामी आयोजक मध्ये कसैले पनि हातमा क्यामेरा लिएर आजसम्म बागमतीमा गएको छैन, केवल हेर्न आउनेले फोटो खिच्नु भएको छ। र यो केही साथीहरू पर्दा पछाडि हुनुहुन्छ जसले प्रचार चाहनु हुँदैन, त्यो मोटिभ्सबाट सुरु भएको अभियान। प्रचार भनेको मैले मिडिया प्रचार मात्र नभएर गरिराखेका छौँ भनेर देखाउनको लागि गर्ने, तर साँचो अर्थमा सफा नहुने हो कि भन्ने आशंका गर्छन् मान्छेहरू। सही हो भनेर सोधे। यस्तो हेर्नुहोस्
यसमा 2-3वटा हामीले खास गरी केही ड्राइभन कुराहरू राखेका छौँ। पहिलो कुरा त यसमा कुनै कमिटी छैन। दोस्रो कुरा यसमा कुनै फन्डिङ्स र कुनै पैसाको हामी चन्दा आदि माग्ने अवस्था छ। ठिकै छ, जुन अभियान भइरहेको छ नि, जुन तपाईँहरू गएर सरसफाइ गर्नुहुन्छ बागमतीको किनारमा, तपाईँहरू चाहिँ यहाँ ढल मिसाउने काम भइरहेको छ, पोहोर फाल्ने काम भइरहेको छ, हाम्रो जुन खालको संस्कार छ नि, कल्चरै परिवर्तन गर्नुपर्ने हो कि त्यहाँ पोहोरै नफाल्ने एकदम यो गर्नुपर्ने हो। यहाँले एकदम सही कुरा सन्दर्भ उठाउनु भयो। बागमती किन फोहोर भयो भने हाम्रो आचरण र विचार फोहोर भएर न बागमती फोहोर भयो। पहिलो कुरा त फोहोर ठाउँमा बसिरहेसम्म त्यो हाम्रो मनको संरचना नै यस्तो हुन्छ, हामी कहिले प्रसन्न र खुसी सकारात्मकै हुँदैनौँ। त्यसै गरी हामी आफ्नो घरको शौचालय चाहिँ सफा राख्छौँ, तर आफ्नो आँगन कटेर गइसकेपछि नदी सफा राख्दैनौँ। हाम्रो जति आफ्नो घरलाई माया गर्छौँ, घरप्रति जुन दृष्टिकोण हुन्छ त्यही दृष्टिकोण नदीप्रति हुनुपर्छ। यसको लागि हामी वैचारिक एउटा सकारात्मक परिवर्तनको लागि पनि कामहरू गरिराखेका छौँ। तपाईँले जे भन्नुभयो ठिक हो, तर अप्रोच जुन छ नि बागमती सफा गर्ने तपाईँको अप्रोच छ नि, त्यो सही हो न सुरु? हामीले सोचेसम्म त यो सही नै लाग्छ। जीवन विज्ञानबाट एलबी भानु शर्माजी हुनुहुन्छ। शर्माजी के छ यो जुन तरिकाबाट महाअभियान सञ्चालन गरिराख्नु भएको छ, यसको लागि साधुवाद कृतज्ञता धन्यवाद। तर त्यो तरिकाले मात्रै बागमती सफा होला? यो राम्रो प्रश्न यहाँले उठाउनु भयो। हाम्रो मनमा पनि यो प्रश्न बार बार उठेको छ। हामीले गएर हरेक शनिबार गएर वा लेन्थ वर्करले हरेक दिन गएर मात्रै बागमती सफा हुने होइन। यो 50औं वर्षदेखिको जुन फोहोरहरू जम्मा भएको छ र हाम्रो जुन फोहोर निकाल्ने प्रवृत्ति छ नि, र जहाँ पनि फोहोर फाले हुने भन्ने प्रवृत्ति छ, यो प्रवृत्तिमै आमूल परिवर्तन आउनुपर्छ पहिलो कुरा। र यसको अर्थ के हो भने नि, यसको यो जुन अभियान छ नि, यसको अभियानको अर्थ चाहिँ त्यहाँ गएर प्रयोजन चाहिँ त्यहाँ गएर एक हप्तामा एक दिन गएर फोहोर निकाल्दा सबै कुरो सकिन्छ भन्ने होइन। यसले एउटा सोसल अवेरनेस बिल्डअप हुन्छ र मान्छेमा जागृति आउँछ। अहिले यहाँले जानुभयो भने नि, यहाँ मलाई थाहा छैन यहाँ जानु भएको कि छैन, अहिले 32औं हप्ता मात्रै हामीले पार गर्दैछौँ। स्थानीयवासीहरू, टोलको मान्छेहरू, कहाँबाट मान्छेहरू हेर्नुहोस् त, यति राम्रो सहभागिता छ। र जुन खाले गाउँ टोल त्यहाँ थियो नि, जहाँ अत्यन्तै धेरै फोहोर उत्पादन हुन्थ्यो, सरकार पनि त्यहाँ जान गाह्रो हुन्थ्यो, उहाँहरू पनि अभियानमा आइसक्नुभयो। करिब 5 किलोमिटरको जुन हामीले लेन्थ पक्रेका छौँ नि, त्यो गएर यहाँ हेर्नुको पनि प्रमाण हो कि। म खालि बार बार के भन्छु भने नि, फोहोर गरे फोहोर हुन्छ, सफा गरे सफा हुन्छ। यो गर्ने बाटोमा हामी छौँ। नेपाल नदी संरक्षण संस्थाको अध्यक्ष मेघ आले हुनुहुन्छ। देखि के छ यो जुन तरिकाबाट बागमती महाअभियान सरसफाइ अभियान सञ्चालन भइरहेको छ, तरिका ठिक छ अथवा यो तरिका लगायत अरू तरिकाको पनि एउटा महाअभियान सञ्चालन गर्नु आवश्यक छ? के छ तपाईँको विचार के छ? यो जुन चाहिँ तरिका हुँदैछ नि, जस्तो म एउटा पृष्ठभूमिमा जाउँ, म आजभन्दा 13 वर्ष अगाडि 2001 मा 11 अगस्त स्याटरडेको दिनदेखि, त्यो संयोगवश कृष्ण अष्टमीको दिनदेखि हामीले चाहिँ यो बागमती नदी महोत्सव भनेर चाहिँ सुरु गरेका थियौँ। त्यसलाई के को रूपमा अगाडि बढाएको थियौँ भनेदेखि एउटा चाहिँ नि एउटा प्लेटफर्मको रूपमा, एउटा मञ्चको रूपमा जसलाई बागमतीप्रति सरोकार छ, त्यो व्यक्तिहरूले ती मान्छेहरूले आएर चाहिँ आफ्नो कुरा राख्ने ठाउँ, अथवा जसले बागमतीमा राम्रो काम गरेका छन् अथवा बागमती विष्णुपतिमा उनीहरूले देखाउने ठाउँ, यो मञ्चको रूपमा। र दोस्रो कुरा के भनेदेखि त्यसलाई चाहिँ नि एउटा नदी महोत्सव, 21औं शताब्दीको नदी महोत्सवको रूपमा हामीसँग चाडपर्वहरू धेरै छन्, भनौँ न सयौँको सङ्ख्यामा छन्, कति अहिले समय सापेक्ष छ, कति छैनन्। अहिले हाम्रो शताब्दीको महोत्सव पनि चाहियो। कसरी मनाउने भन्दा सफा गरेर मनाउने, वृक्षारोपण गरेर मनाउने, भनौँ न बागमती सरसफाइ गरेर मनाउने। किनभने बागमती भनेको हाम्रो चाहिँ नि एउटा सभ्यता, जुन चाहिँ मानव सभ्यता नदीबाट सुरु भएको छ, यो नदीलाई नै हामीले चाहिँ यस्तो किसिमले राख्यौँ भनेदेखि के होला। अनि अर्को कुरा के भनेदेखि त्यो महोत्सवको उद्देश्य के थियो भनेदेखि बागमतीको नजिक मान्छेहरूलाई कसरी लिएर आउने। अब 13 वर्ष अगाडिदेखिको प्रयास चाहिँ नि आज आएर चाहिँ भनौँ न हरेक वर्ष चाहिँ भनौँ न 2.5 महिना लामो चाहिँ हामीले गरिरहेको थियौँ भनेदेखि आज आएर भनौँ न साक्षात्कार भए जस्तो एउटा चाहिँ एउटा महोत्सवबाट एउटा चाहिँ महाअभियानमा परिणत भएको छ। यसलाई चाहिँ आन्दोलनको रूपमा लैजानुपर्छ होइन, जस्तो पोलिटिकल मुभमेन्ट भने जस्तै बागमती आन्दोलन हुनुपर्छ। किनभनेदेखि अभियानको रूपमा सञ्चालन गर्नुपर्छ होइन? एकदमै त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दा मानिसहरू बागमती नजिक जाने अब एकदमै अप्ठ्यारो छ क्या। नजिक गएपछि बनाइहाल्छ, नागपुर जानुपर्ने अवस्थामा तपाईँले भने जस्तो राजारामजीले भने जस्तो 4-5 हजार मान्छे प्रत्येक दिन बिहान एटलिस्ट बागमतीको नजिक त पुग्न थाले होइन। त्यो पनि सकारात्मक पाटो हो। तपाईँलाई फेरि आउँछु म। हामीले विशेष रूपमा निकायका विश्व शान्ति बिहारका भिक्षु मित्र हुनुहुन्छ, त्यो बिहार तपाईँको बागमती नदीको किनारमै छ नि? हजुर। कस्तो छ त्यहाँ किनारमा बस्दा पर्ने तपाईँहरूलाई सप्टेरो र अप्ठ्यारो पक्षले भनिदिनुहोस् न। हुन त म त बागमतीको सेरोफेरोमै हुर्केको हुँ र अहिले पनि म विश्व शान्ति बिहार नदीको किनारामै छ, तिरमै छ र त्यहीँ हुर्केको हुँदाखेरि म आफूलाई पनि
बाल्य अवस्थामा त्यहाँ नुहाउने गर्थेँ र नदी त धेरै तल गहिराइमा गइसकेको छ। अब यो कुरा गर्नुपर्दाखेरि 22-23 वर्ष अगाडि भनौँ न है, भनौँ न 25-26 वर्ष अगाडिसम्म चाहिँ त्यहाँ हामी नदीमै नुहाउँथ्यौँ र जलचर पर्दैन थियो र यो अब 22-23 वर्ष अगाडि तपाईँहरू नुहाउने बागमती आज नजिक जान नसक्ने भएको के कारणले भयो? यो विशेष त यो बढ्दो सहरीकरणले नै हो र यो पपुलेसन हाई भएर नै हो र अब किन मिलायो? लन्डन जस्तो सहरको बिचमा पर्ने टेम्स नदी कति सुन्दर छ होइन, त्यहाँ त छ नि त, यहाँभन्दा बढी जनसङ्ख्या त छ त्यहाँ पनि। अब मुख्य रूपमा यो सहरीकरणले गर्दा नै हो र सहरीकरणको क्रममा सहरीकरण गर्दाखेरि निश्चित यो प्लान नभएर नै अहिले यो अवस्था आइपुगेको हो होइन। पुर्खाले चाहिँ सयौँ हजारौँ वर्षसम्म चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्दाखेरि त्यो धमिलो भएन, दूषित भएन र अहिले 20-25 वर्षको अन्तरालमा चाहिँ यो यस्तो दुरावस्था भएको हो। यहाँ शहरी विकास गर्ने जिम्मेवारी लिएर बस्नुभएका मन्त्रालयका सचिव हुनुहुन्छ किशोरजी, हेर्नुहोस् त के भएको त यो नदी हेर्दा त हामी के सहरमा बसिरहेका छौँ, मानव सभ्यताको नजिक छौँ अथवा कहाँ छौँ भन्ने खालको भन्न मिल्छ? बागमतीलाई हेरेर यो उपत्यका अथवा काठमाडौँ उपत्यका सभ्य छ भन्न मिल्छ? अब काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि सुन्दरी जलदेखि सुरु भएर तल कटवाल दहसम्म बागमती नदी बगेको छ र यसको खण्ड खण्डको विचार गऱ्यो भने नदीको अवस्था एकनाश छैन। अहिले हामीले जुन बागमतीको दुरावस्थाको कुरा गरेका छौँ, यो दुरावस्था भनेको गोकर्णदेखि लिएर यो चोलारसम्म। किन त्यति फोहोर भएको होला? हेर्नुहोस्, छुन पनि मिल्दैन, नजिक जानै सकिन्न। बागमतीको शहरी विकास मन्त्रालयको जिम्मेवारी तपाईँले लिएर बसिराख्नु भएको छ, के हेरेर बसिरहेका छ मन्त्रालय? अब हामीले हेरेर मात्रै बसेका छैनौँ। अब यहाँ बिचमा जुन किसिमको चाहिँ तीव्र सहरीकरण भयो र यहाँ एउटा कस्तो किसिमको कुसंस्कार एउटा विकास भयो भने घर ठुल्ठुला बनाउने र त्यसको चाहिँ ढल लगेर सोझै नदीमा मिसाउने। त्यो के हेरेर बस्या त्यतिखेर भनेर सोध्या? सिधै नदीमा लगेर ढल मिसाउनेलाई कारबाही नगरिकन शहरी विकास मन्त्रालय के हेरेर बस्या भनेर सोध्या? अब हामीले चाहिँ त्यो कतिपय कुराहरू त्यसलाई रोक्न सक्ने अवस्था थियो, कतिपय रोक्न नसक्ने अवस्था थियो। किन सकिन्न किशोरजी? हेर्नुहोस् त, सर्वोच्च अदालतले नै ढल मिसाउने अथवा फोहोर गर्ने, गैर तान्ने काम भनेर त्यसलाई कारबाही गर्ने अख्तियारी दिएको छ, सकिन्न? अनि त्यो त केही समय त्यो धेरै भएको छैन, त्यो अख्तियारी दिएको चाहिँ धेरै भएको छैन र अहिले चाहिँ जुन अदालतको आदेशबाट हामीले चाहिँ बागमती जुन कार्ययोजना बनाएका छौँ त्यो कार्ययोजना बनेको त 2009मा मात्रै हो। अहिले सरकारले 2009को कार्ययोजना अनुसार काम चाहिँ अगाडि बढाएको मात्रै हो। त्योभन्दा पहिले बागमतीको जुन दुरावस्थाको बारेमा सरकार चाहिँ त्यतिकै बसेको चाहिँ होइन। अधिकार सम्पन्न बागमती ढल समिति भनेर 2014 सालमा नै बनेको थियो। तर त्यसको चाहिँ के देखियो भने त्यसको चाहिँ जुन त्यो मात्रै होइन, 2054 सालदेखि सरकार निरन्तर लागेको छ। तर निरन्तर लागेको कारणले कमसेकम यो गुजेश्वरीमा एउटा चाहिँ ढल सरकार भन्दा नि यहाँ त गैर सरकारी सरकार सङ्घ संस्थाका बढी मानिसहरू र समाजमा योगदान गरेका सामाजिक अभियन्ताहरू बढी लागिरहेका देख्छु। सरकार त मिलाइराखेको देख्छु त, सही होइन? त्यस्तो होइन, त्यस्तो भट्टराईजी, हेर्नुहोस् त, तपाईँहरू शनिबार एक दिन गएर सेतो ग्लोभ्स लगाएर अनि टी सर्ट लगाएर त्यहाँ सरसफाइ गर्दैमा बागमती सभा होला त भने भित्रदेखि भन्नुहोस् त? होइन, यसमा यही कुरामा रुमलिरहेका छौँ हामी। बागमती सभा होला त, हामीले सफा गरेको फोहोर हामीले सफा गर्दाखेरि सफा हुन्छ। त्यो त फोहोर चाहिँ हालिरहने कि फोहोर अर्कै रोक्नु पर्यो? रोक्नुपर्छ र हामी के भन्दैछौँ भने नेपाल सरकारलाई त्यस्तो खाले कानुन जुन यदि पर्याप्त छैन भने बनाउनु पर्छ, आइसकेर कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने पेजमा हामी नागरिक समाजको तर्फबाट उहाँहरूलाई पूर्ण सहयोग गर्न तयार छौँ, नदीदेखि लिएर सहर सफाइको लागि। र यदि त्यसमा कुनै पनि किसिमको अरू कानुनी बाध्यताहरू थप्नु त्यसलाई संशोधन गर्ने आवश्यकता छ भने त्यो पनि सरकारले गरेको हुन्छ। यसमा हामी व्यवसाय सँगसँगै सञ्चारकर्मीदेखि लिएर सबै नेपालीहरूको चाहिँ चाहना के भने सहर सँगसँगै बागमती नदी पनि सफा होस् र यो चाहिँ र हामीले गरेपछि यहाँले भन्नु हुन्छ त हुन्छ र सरकारी कानुन ठिक हो। तपाईँहरूले सरसफाइ गर्नुभएको छ, मैले भनिहालेँ, धन्यवाद, साधुवाद, कृतज्ञता के छ पोजिटिभ शब्दहरू सबै। तर यसले मात्र नहोला। हेर्नुहोस् त, फोहोर गर्ने क्रम चाहिँ जारी राख्ने, नगरपालिकाले लगभग ढल हालिराखेको अवस्था मसँग भिजुअल छ, म तपाईँलाई त्यो लागि सुनेपछि। तर तपाईँहरू चाहिँ अभियान त गरिराख्नु भएको छ, तर त्यसले रिजल्ट दिँदैन भनेर के यसको के उपलब्धि त भन्ने कोणबाट प्रश्न आउँछ नि, यसको उत्तर के हो भनेर खोजेँ। त्यसको उत्तरै हामीले मैले अघि भनेको थिएँ नि, एउटा दबाब समूह। हामी एउटा दबाब समूहको रूपमा काम गरिरहेछौँ र नगरपालिका पहिले हामीले सबै अभियान सुरु गरे भन्दा आजको दिनमा जाने भने नगरपालिकाले फोहोर फाल्न धेरै कम गरिसकेको छ। त्यहाँ भएको ढलहरूलाई बिस्तारै त्यो दुईपट्टि ट्यापिङ भन्दो रहेछ, टेक्निकल भाषामा ट्यापिङ भइरहेको छ, दुईपट्टि किनारा नयाँ ढल राखेर। त्यो यो भनेको नयाँ अहिलेको
विकास हो, विकास क्रम हो। र हामीले 32 महिना 32 हप्ता सफा गर्दाखेरिमा बिचमा केही ढलहरू राख्न अवरोध आएको थियो, त्यो ढल राख्ने काम पुरा भएको छ। र सरकारले हामीलाई के आश्वासन दिएको छ भने यो पुस महिनाभरिमा चाहिँ शङ्खमूलसम्म चाहिँ बागमती दुवै किनारमा ढल पस्दैन, त्यो आश्वासन दिएको छ। हामी त्यही अनुसार काम गरेर अगाडि बढिरहेको छौँ। त्यो ढललाई चुहारेर गरेर मिसाउने हुन्छ, त्यसलाई ट्रिटमेन्ट गरेर मिसाउने भने म सहभागी कहाँ आउँछु, सहभागीहरू कोही हजुर परिचय दिनुहोस् न। मेरो नाम मौसुम खनाल, म नेपाल नदी संरक्षण संस्थामै आबद्ध भएर काम गरिरहेको छु र म वातावरण विज्ञानको विद्यार्थी पनि हो। यो बहस चलिरहँदा मलाई एक दुईवटा कुरा राख्न मन लाग्यो, त्यसपछि म एउटा सानो क्वेसनमा सत्यतिर जान्छु। बागमती जुन सफा अभियान चलिरहेछ एकदमै यो राम्रो हुन्छ, सफल हुन्छ र बागमती सफा हुन्छ भनेरै हामी लागेका छौँ। यो त्यही विश्वासले अगाडि बढाएको छ, त्यही अनुसार यो मास पनि जम्मा भएको छ। तर साथसाथै मेघालयले पनि कुरा गर्नुभयो, अलिकति हामी यसको विगतमा पनि जानुपर्छ र भूतराम वैद्य, भगवान दास महानन्दर हुन्छ, उहाँहरूलाई पनि हामीले सम्झना गर्नुपर्छ यो बागमती अभियान, बागमती सरसफाइमा। त्यसो गर्दा मात्रै उहाँहरूप्रति न्याय होला जस्तो लाग्छ। र अलिकति साइन्टिफिकल्ली हेर्ने भने हामी बागमती मृत छ, बागमती डेड रिभर भन्छु, यो चाहिँ म पटक्कै पनि स्वीकार्दिनँ। किनभने साइन्टिफिकल्ली हेर्ने भने एक दिनको एउटा सिजनको अथवा 2 महिनाको डाटा लिएर मात्रै बागमतीलाई मृत घोषणा गर्न पाइँदैन। यदि त्यहाँ हेर्ने भने त्यहाँको प्रत्येक घन्टाको आधा घन्टाको अक्सिजनको लेभल नाप्नुपर्छ, अनि मात्रै जीवित वस्तु बाँच्न सक्छ सक्दैन माछा पाइन्छ। माछा बागमतीमा माछा पाइन्छ, माछा माथिल्लो भेगमा छ, तल्लो भेगमा पनि कहिलेका हामी पत्रिकामा पनि देख्न सक्छौँ, अथवा सहरी भेगमा पनि माछा मार्दै बल्छी थापिरहेको हामीले टेकुमा पनि भर्खरै पनि देखेका छौँ। माछा पाइन्छ, माछै पाइन्छ भनेर त्यो देखिएको छ। त्यो भएर मैले बागमती 4 हो त्यो देखिएको छ, त्यसमा अवश्य छ 4 मिसिएको छ, ढल मिसिएको छ, तर बागमती मृत होइन। तर हेर्नुहोस् न खनालजी, बागमती कोही तरेको छ भने तरिसकेपछि त्यहाँको लागेको त्यो फोहोर दही जस्तो जम्या हुन्छ र हातले पुछेर फ्याँक्नुपर्छ, त्यो त यथार्थ हो नि होइन? त्यो यथार्थ, फोहोर जमेको छ, त्यहाँको अब विभिन्न अरू कुराहरू आछ, सेडिमेन्ट जमेको छ, त्यसले गर्दा दलदल होला, फोहोर छ, त्यो देखिएको कुरा हो। तर बागमती मृत होइन, बागमती जीवित छ र यसलाई यो फोहोरलाई अब हामीले मैले देखेको के हो भन्दाखेरि जुन एउटा अभियान छ अहिले हाम्रो अभियानमा मुख्य के हो भन्दाखेरि भएको फोहोर मात्रै उठाउने र फोहोर पस्न नदिने एउटा अभियान। र अघि सचिवज्यूले भन्नुभएको छ जुन कुरा सरकारले ढललाई ट्यापिङ गरिरहेछ, दुईतर्फ ढललाई निषेध गरिरहेछ, त्यो मुख्य एउटा पाटो भयो भने पानी बढाउने कुरा प्रोजेक्टको कुरा पनि अगाडि आइसकेको छ। र साथसाथै बागमती एक्सन प्लान 2009-14 जुन बनिसकेको छ र नेपाल सरकार लागू गरिरहेछ, त्यसमा धेरैवटा कम्पोनेन्टहरू छन्। त्यहाँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टका कुराहरू छन्, प्लान्टेसनका कुराहरू छन्, अरू विभिन्न कुराहरू छन्। त्यसमा विभिन्न निजी सङ्घ संस्था, गैर सरकारी संस्था, त्यस्तै सरकार लगायत विभिन्न सरकारहरूको काम विभाजन गरिएको छ र त्यो पूर्ण रूपमा एउटा लागू हुनुपर्छ जस्तो लाग्छ। र अलिकति मलाई एउटा अब त्यो गरिसकेपछि जुन 5 वर्ष तोकिएको छ त्यो हुन्छ र सबै क्षेत्र लाग्नुपर्छ, त्यहाँ ऐन नियमका कुरा पनि त्यसमै आउँछन्। र एउटा सानो मेरो जिज्ञासा चाहिँ यो बागमती एक्सन प्लान 2009-14 बनाइयो, तर यसको इन्डोर्समेन्टै 2010 को अन्तिमतिर भयो, लागू गरेर झन्डै 2012 भएको थियो भने चाहिँ 5 वर्ष गर्दा 17सम्म होला यसको। अब मैले देखेको त्यो अनुसारको हेर्दा त्यतिखेरको पपुलेसन 23 मिलियन थियो भने अहिले अब 40 मिलियन काठमाडौँ पुगिसक्यो। यसको अलिकति पपुलेसन र वेस्ट त्यतिखेर 350 मेट्रिक टन एरिया थियो भने अहिले 750 मा पुगिसकेको छ। यसलाई अलिकति रिभिजन गर्नुपर्छ कि यो एउटा। र अर्को म साइन्सको विद्यार्थी भएको नाताले मलाई के लाग्छ भन्दाखेरि साइन्टिफिक डाटा हामीसँग केही पनि छैन। युनिभर्सिटीले एउटा स्टुडेन्टलाई 4 महिना केस स्टडी गर्न पढाउँछ, 4 महिनाको डाटा ल्यान्छ, अर्को कुनै संस्थाले एउटा प्रोजेक्ट बनाउँछ। साइन्टिफिक डाटा नआउँछ हामी हेल्थ इम्प्याक्ट गर्न सक्दैनौँ, इन्भाइरोमेन्टल इम्प्याक्ट हेर्न सक्दैनौँ। यदि त्यो ल्यायो भने चाहिँ यसमा चाहिँ नेपाल सरकारले कतिको ध्यान दिएर अगाडि बढाएको छ, यो प्रति चाहिँ के प्लान गरेको छ यो रिभिजन गर्ने र साइन्टिफिक डाटा लिएर त्यसलाई अरू कुरा इम्प्लिमेन्ट गर्नको लागि भन्ने मेरो अब यो साइन्टिफिकली हेर्ने कुरामा चाहिँ एउटा हाम्रो चाहिँ नेपाल सरकारको वातावरण मन्त्रालय जसले चाहिँ पानीको जुन स्ट्यान्डर्ड फिक्स गर्छ, त्यो जुन उद्योगबाट आउने जुन फोहोर पानी हो त्यसको स्ट्यान्डर्ड फिक्स, त्यो स्ट्यान्डर्ड फिक्स भएको छन्। अब साइन्टिफिक डेटा लिनको लागि चाहिँ हाम्रो चाहिँ जुन राष्ट्रिय हाम्रो चाहिँ विज्ञान ऊ छ, एकाडेमी छ, नास छ, नासले चाहिँ नासका साइन्टिस्टहरूले विभिन्न चाहिँ विश्वविद्यालयका चाहिँ डिपार्टमेन्टहरूले त्यो गर्दाखेरि त्यसले के विद्यार्थीहरूलाई पनि त्यसले
एउटा चाहिँ तालिम जस्तो हुन्छ र त्यो डाटा पनि लिन्छ। अब हाम्रो चाहिँ के छ, त्यो डाटाको हामी उपयोग गर्छौँ। शहरी विकास मन्त्रालय त्यो डाटाको उपयोग गरेर पानीको क्वालिटी के छ भन्ने कुराको हामी त्यो जानकारी लिन्छौँ। र अब अर्को कुरा जुन कार्ययोजनाको कुरा गर्नुभयो, त्यो कार्ययोजना 2014 पछि हामी त्यसलाई रिभाइज गर्ने क्रममा चाहिँ छौँ। किनभनेदेखि अब यो कार्ययोजनामा कतिपय एउटा मुख्य कुरा के सुधार गर्नुपर्ने छ भने हामीले जुन स्थानीय निकायहरू चाहिँ निर्वाचित हुन्छन्, स्थानीय निकायले पनि धेरै कुराको जिम्मा लिन्छन् भनेर कार्ययोजनामा चाहिँ छ। तर अहिले विगत 10 वर्षदेखि हाम्रा चाहिँ गाविसहरू जीविसहरू जनप्रतिनिधिविहीन छन्। त्यसले गर्दाखेरि कार्ययोजनाको चाहिँ कार्यान्वयनमा केही चाहिँ त्यसले सेटब्याक चाहिँ ल्याएको छ। राजाजी तपाईँका एकैछिन अब हेर्नुहोस् न, के गर्नु त अलिकति भित्री कुरो भनौँ न, ठ्याक्कै क्या कसले के गर्नु, सरकारको पक्षबाट कुरा गर्दा भइरहेका छ, गरिरहेका छौँ हामीले शब्द गरिरहेका छौँ। अब तपाईँहरू लागिरहनु भएको छ, सबै खालको अभियान त देखिया छ, तर कहाँले हो त कमी, के गर्नुपर्छ, कसले के गर्यो भने चाहिँ साँचो अर्थमा बागमती सभामा थालिहाल्छ ल भन्नुहोस् त। सबभन्दा कमी भनेको चाहिँ नि यो अलिकति मासलाई चाहिँ हामीले मोटिभेसन त्यति गर्न सकिरहेको छैनौँ, जनचेतनाको कमी भयो। मेन कुरो अझ पनि हामीलाई कतिपय व्यक्तिहरूले यो सतही काम गरेर हामी त्यो फोहोर टिप्न आउँदैनौँ, यो सस्तो लोकप्रियताको लागि हामी त्यस्ता ठाउँमा आउँदैनौँ भनेर मेरै कतिपय साथीहरूले भनेका छन्। त्यस्ता व्यक्तिलाई अब हामीले कसरी मोटिभेसन गर्ने त? यसको लागि मिडियाको ठुलो रोल हुन्छ है। अहिलेसम्म भनौँ मिडियाले वाच एन्ड सी भनेर अहिलेसम्म त्यति प्रचार प्रसारमा आएको छैन मिडिया। अब बल्ल अब बिस्तारै अब गुहेश्वरीदेखि लिएर मिन भवनको पुल क्रस गऱ्यौँ आजबाट, अस्तिको हप्ताबाट। अब जनलहर उर्लिरहेछ। यसमा चाहिँ नि अहिले हामीले के गरेका छौँ भनेदेखि यो मोटिभेसन मेन चाहिँ नि यो मेन फोहोर गर्ने जे फोहोर भयो त्यो चाहिँ पास्टमा भयो। अब अहिले चाहिँ फोहोर भइरहेछ होइन, सफा भइरहेछ। प्रत्येक व्यक्ति त्यहाँ सहभागी हुनु पर्यो। यसको लागि अहिले म एउटा टेलिभिजनबाट एउटा सबैले एउटा जानकारी के गराउँछु भने अहिले हामीले यो बागमती नदी सफाइ सँगसँगै एउटा सहर सफाइको कार्यक्रम पनि हामीले चलाइरहेछौँ। त्यसको लागि हामी डाक्टर राजु अधिकारीज्यू, मुख्य सचिवज्यू, म कहिले हाम्रो जीवन विज्ञानबाट भानु सर आदि त्यो हामी गएर विभिन्न स्कुल कलेजहरूमा एउटा मोटिभेसन क्लास ल्याएको छौँ र उहाँहरूलाई एउटा के रिक्वेस्ट गरेका छौँ भनेदेखि प्लिज तपाईँहरूको स्कुल कलेजको क्यालेन्डरमा एउटा नोट गरिदिनुहोस् कि एभ्री फ्राइडे सिटी क्लिनिङ डे, एक पिरियड आफ्नो वरिपरि। र धेरै कलेजहरूले यो काम सुरु गर्नुभएको छ, उहाँहरूको क्षेत्र वरिपरि धेरैले सफा गर्नुभएको छ। होइन, हामी सफा गर्ने दिन त ल्यायौँ, फोहोर नगर्ने दिन पनि ल्याउँदा हो। यही अब स्टुडेन्टहरूको ठुलो रोल हुन्छ यसमा, किनभने धेरै सहरमा फोहोरको प्लास्टिकका टुक्रा फाल्ने भनेको वर्ग यङ जेनेरेसन हो, विद्यार्थी वर्ग। उनीहरूले चुइङम खायो, चिल्लोकारमा चढ्नेहरूले झ्यालबाट बदाम खाँदै बाहिर फाल्ने बोक्रा होइन, त्यो खालको संस्कारको विकास चाहिँ कहिले गर्नु होला? हामी आर्थिक रूपले अथवा भौतिक रूपले सम्पन्न र हेर्दा एकदम राम्रो देखिएला, तर सभ्यताको जुन खालको संस्कार त एकदम न्यूनतम छ नि है, एकदमै तल है। के गर्ने त भन्नुहोस् त? अब यस्तो हुन्छ कि अब नगचरोको औषधि हुँदैन भन्छन् है। अब कोही व्यक्ति चिल्लोकार चढ्या छन्, चिल्लोकारबाट थुकिया पनि छन्, सँगसँगै मोटरसाइकल गएको छ, मोटरसाइकलमा पर्छ, त्यो नकचरो भयो है। त्यसले अब नकचरोको औषधि छैन, त्यसलाई तरलाउने भनेको एउटै उपाय कानुनी उपाय हो। अब त्यहाँ गएर कसैले हात हालेर झगडा गर्ने हुँदैन, कानुन आफ्नो हातमा लिन मिलेन। यसको लागि चाहिँ अब ल एन्ड अर्डर अन द स्पट त्यो कारबाही गर्यो भनेदेखि यो धेरै कम हुन्छ। तपाईँले भने त्यो प्रवृत्तिको नराम्रो पक्ष बेहोरिरहेको बागमती यतिखेर कस्तो छ त? हामी एकैछिन भिजुअल देखाउँछौँ।
स्थानमा सफाइ देखिन्छ बागमती, केही स्थानमा ढलहरू मिसिएको छ र महाअभियान अन्तर्गत सरसफाइ अभियान पनि चलिराखेको छ। तर कतिपय अवस्थामा चाहिँ झन्डै जमलागी जस्तो देखिने खालको र ढल मिसाइराखेको र लाग्छ आज सफा गरेर आउनुहुन्छ, भोलि त कसैले फोहोर फ्याँकिदिइसक्ला पनि फेरि। अनि राजाजी अब तपाईँहरूले पनि सहयोग त्यहाँ सफा गरिराख्नु भएको, तपाईँले त भन्नुभयो त्यो ठाउँै तोकेर सरसफाइ काम भइराखेको छ, सफाइ गर्नु होला, भोलिपल्ट कसैले फोहोर गरिदिइसक्ला, त्यो अवस्था नि छ? एकदम छ। र म चाहिँ नि स्पेसली माइती नेपाल र स्पेसली म चाहिँ नि साह्रै छुच्चो भएको छु होइन। अब हामीले राति पनि बेलुका पनि नानीहरूलाई खटाछौँ र देख्ने बित्तिकै हामीले जसले फालेको छ उसैको ढोकामा लगेर फोहोर फाल्ने गरेका छौँ होइन। त्यो हामीले कस्तो आउँछ त्यसको प्रतिक्रिया? केही भएको छैन। जस्तो अब हामीले ठुल्ठुलो अर्गनाइजेसनहरूलाई पनि हामीले चाहिँ गरेको छौँ होइन। के भन्नुहुन्छ उहाँहरूले भनेको? अब तपाईँले अब उहाँले पनि अघि भन्नुभयो होइन। अब हरेक व्यक्ति हामी जतिजना यहाँ मात्रै छ होइन, नेपालभरि नै यो बागमती हामी सरसफाइ गर्ने मान्छेको मात्रै होइन। र अघिदेखि तपाईँले स्ट्रेस गरिराख्नु भएको छ पन्जा लाउने भनेर, तर पन्जा लाउने थोरै होला, नपन्जा लाउनेहरू पनि हामीहरू पनि छौँ होइन। कारणले गर्दाखेरि त्यो सोको लागि मात्रै होइन, यो हाम्रो एउटा चाहिँ नि नेपालको यो एउटा चाहिँ ठुलो चिज हो जसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र हामीले गरेर देखाउनुको लागि। त्यो फोहोर फाल्दाखेरि जसको हामीले टिपेर लगेर फाल्छौँ उहाँहरू रिसाउनु भएको छैन। उहाँहरूको भोलिपल्टदेखि फोहोर फाल्न छोड्नु भएको त्यो घटना छ एकदम कम होइन। आज पनि हामीले हेऱ्यौँ उहाँहरूको एकदम सफा छ र उहाँहरूले आफै आएर त्यसपछि चाहिँ उहाँहरूको पार्टिसिपेसन जनाउनु भएको छ। भनेपछि शनिबार चाहिँ आइपुग्छन् यिनीहरू भनेर चाहिँ त्यो अघिल्लो दिनदेखि नै उहाँहरू सफा हुन्छ। अधिकारीजीले अब तपाईँहरूको महाअभियान त्यो ठिकै छ, गरिराख्नु भएको छ, यसलाई गर्नै सञ्चालन गरिराख्नुपर्छ, अझै धेरै मानिसहरू त्यहाँ ल्याउनुपर्छ, एउटा कुरा रह्यो। र अब गर्न पर्ने चाहिँ क्या स्टेप वाइज यसो गर्नुपर्छ भन्ने तपाईँको मनमा केही होला नि? यसो गरे पनि बागमती सफा हुन्छ साँचो अर्थमा, सधैँ त केही कुरा छन्। पहिले बागमतीलाई आमा मान्नु पर्यो, किनभने प्रकृति आमा हो। जन्म दिने आमाले एकपल्ट जन्माउनुहुन्छ, तर हरेक क्षण श्वास लिने र जल दिने आमा बागमती हो। त्यस्तै हाम्रो सभ्यताको मेरुदण्ड हो बागमती, त्यो सम्झिनु पर्यो। तेस्रो कुरा, स्थानीय बासिन्दाहरूले नक्सामा चाहिँ सेफ्टी ट्याङ्की बनाएको छ अनि रियालिटीमा चाहिँ लगेर ढल मिसाएको छ। आफ्नो आमाको कोखमा त्यसरी ढल मिसाउने काम तुरुन्त बन्द गर्नु पर्यो। त्यस्तै सरकारले चाहिँ जति पनि एक्सन प्लानका कुराहरू र अहिले जुन कन्स्ट्रक्सन भएको छ, ट्यापिङ गर्ने काम भएको छ, त्यसलाई अत्यन्त द्रुत गतिमा गर्नु पर्यो। अलिक दीर्घकालीन योजना ल्याउनु पर्यो र हामी अभियानकर्ताहरूले चाहिँ सफाइ पनि गर्ने, दैनिक सफाइ गर्ने, साप्ताहिक सफाइ गर्ने र जनचेतना पनि जगाउने र नयाँ जेनेरेसनलाई स्कुल कलेज बस्ती घर गएर बागमती प्रतिको संवेदना जगाउने गर्यो भने 50 वर्षको फोहोर 50 हप्तामा निस्किन सम्भव छैन। विश्वस्त हौँ हामी सबै काठमाडौँवासी नेपालवासी मिल्यौँ भने 100 हप्ता 150 हप्तामा निश्चित रूपमा बागमती के छ? तपाईँलाई के लाग्छ, कसले के नगर्दा होला यो बागमती फोहोरबारे? कसले के गर्न थाल्नुपर्छ यतिखेर? यो महाअभियान त छँदैछ, त्यो बाहेक भन्नुहोस् त। मलाई के लाग्छ भनेदेखि यो वास्तवमै भनौँ न शान्त समृद्ध र समुन्नत नेपालको परिकल्पना हो भनेदेखि होइन, के आत्मसात गर्नुपर्यो भने राष्ट्र पहिलो, नेसन फर्स्ट र स्वाभिमान नेपालको सोचहरू सबैले आत्मसात गर्नुपर्छ पहिला कुरा। अनि बागमती के हो भन्दाखेरि जस्तो देश विदेशमा हामी जाँदाखेरि नेपाल चिनाउन गाह्रो छ, कति राष्ट्रहरूमा नेपाल चिन्दैनन्। हामीले के भन्छौँ भनेदेखि हामी
माउन्ट एभरेस्टको देशबाट आएको भनेर चाहिँ सगरमाथालाई ताजको रूपमा हामीले व्याख्या गर्छौँ। यो हामीले बुझ्नुपर्ने कुरा के भने सगरमाथा चाहिँ ताज हो भने बागमती राष्ट्रकै लाज हो कि होइन? भर्खर नै लाज हो। यो पहिलो इम्प्रेसन पनि लास्ट इम्प्रेसन पनि देशभित्र पस्दा देश छोडेर जाँदाखेरि यही इम्प्रेसन लिएर मान्छेहरू जान्छन्, बागमती लिएर जान्छन् होइन। अथवा हाम्रै देशका हुन् अथवा देश विदेशका पर्यटकहरू हुन्। अब त्यो लाज राष्ट्रकै लाज हो भनेदेखि हरेक नेता, हरेक जनता, हरेक पोलिसी मेकर्सहरूको कर्तव्य हो कि होइन राष्ट्रको लाज जोगाउने होइन? त्यस कारण त्यो आत्मसात गर्नुपर्छ। पहिलो त जनचेतना अभिवृद्धि गर्नु पर्यो होइन, सबैले त्यो सिक्नु पर्यो कि बागमतीलाई सफा राख्नुपर्छ भन्ने पहिलो कदम के भयो होइन त? अब यसमा चाहिँ के हो भनेदेखि योलाई मैले 3A साइकल भन्ने गरेको छु होइन। यसलाई चाहिँ यो हामीले एउटा अभियान गर्दा गर्दै 12औं वर्षमा हामीले के भन्यौँ भनेदेखि ग्रिन काठमाडौँ क्लिन बागमती भनेर क्याम्पेन चलाउँ, यसलाई चाहिँ आन्दोलनको रूपमा लैजाउँ भनेर चाहिँ हामीले चाहिँ अगाडि बढाएको। त्यसलाई चाहिँ मैले भन्न खोजेको कुरा के हो भने एउटा चाहिँ अवेर होइन, अवेर नहुँदासम्म अथवा जनचेतना नहुँदासम्म हामीले केही गर्न सक्दैनौँ। अवेर मात्रै भएर पुगेन, अवेक हुनु पर्यो, जाग्नु पर्यो होइन। त्यसपछि मात्रै एक्सनमा हामी जान सक्छौँ। अब अवेर नहुने अथवा अवेर भएको मान्छेले पनि त्यो सुतेको एक्टिङ गर्ने भनेदेखि त्यो कहिले हुन सक्दैन। त्यो सुतेको मान्छेलाई पनि जगाउने कसरी त्यो उपायहरू चाहियो। अब त्यसको लागि चाहिँ अब जागेपछि बल्ल सबैलाई थाहा छ फोहोर गर्न हुन्न भने त प्रायः सबैलाई थाहा होला, तर फोहोर गर्न पाउनु पर्ने अधिकार जस्तो ठान्छ उसले लड फालिहाल्छ क्या। समस्या त्यहाँनिर छ नि होइन? अब त्यसमा चाहिँ हामी चाहिँ भनौँ न विगत धेरै वर्षदेखि जुन चाहिँ बागमती एक्सन प्लान आयो 2009 मा, त्यतिखेर पनि हामीले के भनेको थियौँ भनेदेखि बागमतीको समस्या भनेको 5 वटा हो, समाधान पनि 5 वटा छन् है भनेर हामीले कुरा राखेको थियौँ। अब त्यो के हो त भन्दाखेरि चाहिँ जबसम्म काठमाडौँको भनौँ न फोहोर व्यवस्थापन हुँदैन तबसम्म बागमती सफा हुँदैन। किनभनेदेखि 4.5 मिलियन पपुलेसनको फोहोर हामीले व्यवस्थापन गरेनौँ भने बागमतीमा गइहाल्छ। दोस्रो कुरा के भनेदेखि जबसम्म हामीले ढल बागमती विष्णुपतिमा मिसाइराख्छौँ बागमती सफा हुँदैन। त्यसको लागि पनि भनौँ न 1-2वटा कुराहरू भइरहेछ। तेस्रो कुरा के भनेको थियौँ भनेदेखि पानीको वाटर लेभल चाहिँ बढाउनुपर्छ। त्यसलाई चाहिँ रेन वाटर हार्भेस्ट गर्ने हो कि मेलम चाहिँ छिटो ल्याउने हो कि कसरी गर्ने हो, तर पानी ढल होइन कि बागमतीमा पानी बगाउनु पर्यो। चौथो कुरा के भनेको थियौँ भनेदेखि यो ल एन्ड अर्डर, रुल अफ ल खै कानुन खै होइन। सिंहदरबारको अगाडि फोहोर फाले पनि खै एक्सन होला जस्तो मलाई लाग्दैन कहिले काहीँ होइन। त्यस कारणले जसले जहाँ फोहोर फाले पनि हुने, बालुवा खेती गर्दा पनि हुने, अब अथवा भनौँ न तपाईँको अतिक्रमण गर्दा पनि हुने, सुकुम्बासी व्यवस्थापन गरिएको छैन। त्यो चाहिँ ल एन्ड अर्डरको कुरा। पाँचौँ कुरा के भनेको थियौँ भनेदेखि यो जुन चाहिँ अहिले हामी गरेका छौँ नि, हरेक हप्ता गरिरहेको छौँ, त्यो पाँचौँ कुरा हो। त्यो जनचेतना, जनजागरण र त्यसलाई चाहिँ गर्नमा जानु पर्यो। हुन्छ मेघजी, म पहिलो खण्डको कार्यक्रम यहीँ रोक्छु, एकैछिन कमर्सियल ब्रेक र त्यसपछि फेरि हामी फर्किन्छौँ। आम्दानी हो मेहनतको, यसरी नसिद्ध्याउनुहोस्। फल दिन्छ भविष्यमा, आजैदेखि जोगाउनुहोस्। सनराइज बैंक लिमिटेड, राइजिङ टु सर्भ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बाराका पूर्व वन अधिकृत, रेन्जर र वन समितिका पदाधिकारी विरुद्ध मुद्दा दायर। करिब 3.5 करोड भ्रष्टाचार गरेको छ। हवाई मार्गबाट नेपाल आउने पर्यटकको सङ्ख्यामा कमी। गत वर्षको तुलनामा यस वर्ष हवाई मार्गबाट नेपाल देखिने पर्यटकको सङ्ख्यामा 7.1% कमी आयो। नेपालमा दिन प्रतिदिन आयातको दर बढ्यो। 4 महिनाको अवधिमा 4 अर्ब रुपैयाँको भरमास तेल आयात गरियो। काठमाडौँ बाहेकका क्षेत्रबाट हवाई यात्रा गर्नेहरूले अब यात्रु सेवा शुल्क तिर्न नपर्ने। यात्रु सेवा शुल्क हवाई टिकटमा नै समावेश गर्ने व्यवस्था माघ 1 गतेबाट लागू हुने। लगानीकर्ताहरूलाई निर्यातजन्य उद्योगमा लगानी गर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आग्रह। कृषि र जलविद्युतमा लगानीको सम्भावना रहेको भनाई। साताभरिमा नेपाल स्टक एक्सचेन्जमा 130 कम्पनीहरूको कारोबार रकमको आधारमा नेपाल बङ्गलादेश बैंक अग्र स्थानमा।
आम्दानी हो मेहनतको, यसरी नसिद्ध्याउनुहोस्। फल दिन्छ भविष्यमा, आजैदेखि जोगाउनुहोस्। Sunrise Bank Limited, rising to serve. पुनः स्वागत छ दर्शकबिन। आज हामी छलफल गर्दैछौँ बागमती नदीलाई कसरी सफाई गर्न सकिन्छ, स्वच्छ हराभरा कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा आज हामी छलफल गरिरहेका छौँ। सचिवजी, म तपाईँको आइहालेँ। हेर्नुहोस् न, तपाईँको मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति भन्ने छ अगाडि होइन, यसले के गर्छ? यसको काम चाहिँ अब सुन्दरी जलदेखि लिएर तल कटवालसम्मको बागमतीको त्यो स्ट्रेसलाई त्यसलाई सफा सुग्घर यसले काम गरेको छ। काम गर्दाखेरि यसले चाहिँ अब सिरानीबाट सुरु गरेको छ। यसले चाहिँ सुन्दरी जलबाट सुरु गरेर अब यो चाहिँ क्रमशः अगाडि बढ्छ। हेर्नुहोस् न, यहाँ चलचित्र कलाकारदेखि लिएर टेलिभिजन कलाकार राजारामजी यहाँ हुनुहुन्छ होइन, सधैँ हँसिराख्नुहुन्छ, पर्या म बेहोर्छु भन्नुहुन्छ, हँसिराख्नुहुन्छ सबै, तर पनि सबै लागिरहनु भएको छ। हेर्नुहोस् न, गायत्री नेपालदेखि लिएर जीवन विज्ञान विद्यार्थीहरू लागिरहनु भएको छ, भिक्षुहरू लागिरहनु भएको छ। सरकार तपाईँले भनिहाल्नुभयो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति त झन् माथिबाट सुरु गरेर आएर छ, तर पनि सफा नहुने के भयो? होइन, यसो होइन, सफा नभएको होइन। त्यसरी हामीले कसरी हेर्नु पर्यो भने अब हामी चाहिँ कुनै एउटा शङ्खमूलमा बसेर अथवा टेकु दोबानमा बसेर अथवा तिलगङ्गा बसेर बागमती नहेरौँ न। बागमतीले त उपत्यकाको स्तरमा बसेर हेरौँ। अहिले पनि म दावाका साथ सफा देखिन्छ। म तपाईँलाई दावाका साथ भन्छु कि अहिले पनि सुन्दरी जलदेखि लिएर गोकर्णसम्मको चाहिँ जुन बागमतीको त्यो पानी पिउन सकिन्छ, अहिले पनि पिउन सकिन्छ। गोकर्णदेखि लिएर गुजेश्वरीसम्मको बागमतीमा अहिले पनि नुहाउन सकिन्छ। तर ढलमुक्त भइसकेको छ, त्यहाँ कुनै किसिमको तपाईँ नुहाएर तपाईँलाई शरीरमा कुनै चिलाउने आउँदैन। अहिले हाम्रो समस्या भनेको त अहिले चाहिँ यो तिलगङ्गादेखि लिएर तल चाहिँ टेकु दोबानसम्मको बागमतीमा हाम्रो सबैको चिन्ता। तर हेर्नुहोस् न, सरकारले के गरिरहेको छ, काठमाडौँ उपत्यकामा दैनिक 300 मेट्रिक टन फोहोर उत्पादन हुन्छ दैनिक भने 200 मेट्रिक टन मात्रै ल्यान्डफिल्ड साइटमा पुगिरहेको छ। 100 मेट्रिक टन फोहोर त जाने त बागमतीमै हो नि है? होइन, कहाँ जान्छ त्यो? 100 मेट्रिक टन फोहोरमा धेरै कतिपय फोहोरहरू चाहिँ कम्पोस्ट बन्छ। त्यो कम्पोस्ट बनाउने ठाउँमा चाहिँ विभिन्न चाहिँ ठाउँमा कम्पोस्ट प्लान्टहरू पनि छन् समुदाय स्तरमा। र कतिपय चाहिँ कबाडीका सामानको रूपमा चाहिँ त्यो चाहिँ उपत्यका बाहिर पनि जान्छ। अब बागमतीमा चाहिँ कति जान्छ तपाईँहरूसँग के तथ्याङ्क छ? बागमतीको तथ्याङ्क एक्ज्याक्ट म भन्नुहोस्, बागमतीमा जाने लुकी छिपिकन जो चाहिँ आफ्नो घर घरमा चाहिँ जुन गाडा लिन आउँछ, गाडामा फोहोर नफाल्ने र चाहिँ रेस्टुराँहरू चलाउने, विभिन्न चाहिँ अरू व्यवसाय चलाएर राति लुकी चाहिँ फाल्नेहरूले मात्रै बागमतीमा फाल्छ। अब त काठमाडौँमा हेर्नुहोस् न, विभिन्न साना उद्योगहरू, गार्मेन्टहरू, तिनीहरूले पनि फोहोर त्यहीँ फालिरहेको अवस्था छ होइन, ढल मिसाउने काम भइरहेको छ। यहाँ राजुजीले भन्नुभयो भनेपछि त के गर्दैन, सरकारले केही गर्न सक्दैन कि के गर्न सक्छ? अहिले पनि बागमतीमा कतिपय त्यस्ता उद्योगहरू बन्द गरिएका छन्। बागमतीको किनारमा एकदमै हानिकारक रसायनहरू चाहिँ उत्सर्जन गर्ने उद्योगहरू अहिले पनि बन्द गरिएका छन्। त्यस कारणले अब त्यो बागमतीमा चाहिँ जुन फ्याँकिने जुन फोहोर हो, त्यो फोहोरहरू चाहिँ अब चाहिँ एक किसिमले भने उपत्यकाको स्तरमा कुरा गर्दा त्यो सीमित फोहोर मात्रै हो। लुकी छिपिकन मान्छेले त्यसरी फालेको हामी देखिन्छ। अब त्यसलाई अहिले वास्तवमा यो बागमती सफाई अभियानले त्यो प्रवृत्तिलाई चाहिँ धेरै हदसम्म चाहिँ त्यसले कम गरेको। सरकारले चाहिँ के गर्न सक्छ? लुकी छिपी फोहोर फाल्ने, गार्मेन्टहरूबाट अथवा अरूबाट ढल हाल्ने, व्यक्तिगत रूपमा ढल फाल्ने, त्यसको रोक्नको लागि सरकारले के गर्न सक्छ? सरकारले अहिले पनि माथि बौद्धदेखि लिएर तल चाहिँ सानेपासम्मको स्ट्रेसमा नेपाल प्रहरीले जिम्मा लागेको छ। मान्छेहरू पक्रिनको लागि, कारवाही गर्नको लागि प्रहरीका चाहिँ टोलीहरू परिचालन पनि भएका छन्। त्यहाँ गुप्तचरहरू पनि परिचालन भएका छन्। केही मान्छे कारवाही पनि परेका छन्, नपरेका होइन। तर के छ भन्दाखेरि हामीले चाहिँ ज्यादा मान्छेलाई कारवाही गरेर त्रसित गर्ने भन्दा पनि जनचेतना बढी चाहिँ अभिवृद्धि गरेर बागमतीमा फोहोर गर्नु भएन, बागमती फोहोर गर्दाको त्यसको हालत के हुन्छ भनेर त्यो देखाउन पनि चाहन्छौँ। अहिले हामी चाहिँ सफाइको अभियानमा छौँ र यसपछिको चाहिँ प्रक्रिया भनेको सरकार एकदम कठोर रूपमा प्रस्तुत भएर बागमतीको जग्गा कब्जा गर्ने, त्यसपछि बागमतीमा लगेर चाहिँ हाम्रो ढल मिसाउने त्यस्ता प्रवृत्ति विरुद्ध सरकार नरम छ। सरकार होइन, अहिले हामी अलि नरम रूपमा प्रस्तुत भयौँ। मान्छे फोहोरको विरुद्ध गुप्तचरै लगाउनु भएको छ। तै पनि हेर्नुहोस् त के भएको यो। म सहभागीतिर आउँछु। कोही हुनुहुन्छ? हजुर नमस्कार। हाम्रो पहिलो सुरुमा त म जीवन विज्ञानमा आबद्ध छु अहिले। अर्को कुरा गर्नुपर्दा चाहिँ हामीले नाम भन्नुहोस् न। म विजय साक्य है। अनि अहिलेसम्म चाहिँ हामीले यो जीवन विज्ञानबाट चाहिँ 32औं हप्ता पार गरेछौँ। सुरुदेखि अन्तिम अहिले आजसम्म हामी जीवन विज्ञानबाट निरन्तर रूपमा काम गरिरहेको छु। सुरुमा अलिकति सेयरिङ गर्न चाहन्छु, म आफ्नै सेयरिङ गर्न चाहन्छु है। जबदेखि हामीले यो स्टार्ट गऱ्यौँ, क्याम्पेन स्टार्ट गऱ्यौँ र हामी आफूले इन्भल्भ गऱ्यौँ, त्यसपछि मैले आफूलेमा चाहिँ के पाएँ भने
अरूको थाहा छैन, सबै हरेक मान्छे आफ्नो मोटिभ लिएर आउनुहुन्छ, आफ्नो विशेषता होला, आफ्नो के गर्न खोजिराख्नु भएको होला। तर मैले चाहिँ के भेटेँ भने जब मैले बागमतीमा काम गर्न थालेँ अथवा बागमती सरसफाइ गर्न थालेँ, त्यसपछि मलाई के लाग्यो भने मैले जति पनि खान्छु चक्लेट्सहरू म भुइँमा फाल्दिनँ कि अहिले चाहिँ म त्यसलाई बरमा आफ्नो खल्टीमा हाल्छु र हिँड्छु। र सायद मलाई थाहा छैन अब अरूहरूको के कस्तो हुन्छ, तर मैले चाहिँ आफूलाई पाइन्छ होइन, बागमतीमा लगेर अब अवश्य पनि फालिँदैन, त्यसपछि सिधै घरमै लाने हो, घरबाट चाहिँ त्यसपछि जसले फोहोर लिन आउनुहुन्छ उहाँले दिने हो होइन। त्यसको साथै अर्को एउटा चाहिँ मलाई क्वेसन चाहिँ के राख्न मन लागेको थियो भने यत्रो बागमतीमा हामी पनि हिँड्यौँ र त्यसमा हाम्रो क्वेसन चाहिँ के आएको छ भने एउटा सुरुवातमा क्वेसन चाहिँ के छ भने जुन चाहिँ बागमती हामीले अहिले जुन काम गरिरहेको छ बानेश्वर क्याम्पस ठ्याक्कै अगाडि त्यता तपाईँको हाम्रो श्रम विभाग रहेको छ। एउटा के रहेछ त भन्दा चाहिँ त्यहाँ श्रम विभाग अगाडि अहिले पनि हामीले सार्वजनिक शौचालय भेट्दैनौँ है। र त्यसको साथसाथै त्यहाँ जति पनि मान्छे आउनुहुन्छ, पराग खानुहुन्छ, चक्लेट्स खानुहुन्छ, चुइङम खानुहुन्छ, उहाँ सबैले सिधै त्यो ग्राउन्डमै फाल्नु भइरहेको छ अहिले पनि, मैले आफ्नै आँखाले पनि देखेको छु है। त्यो रोक्न पर्यो। त्यसको लागि चाहिँ हामीले तपाईँहरूले के गर्नुहुन्छ त? अब शौचालय निर्माण गर्नुहुन्छ, कन्टेनर हाल्नुहुन्छ, श्रम विभाग अगाडि शौचालय आवश्यक पऱ्यो, म तपाईँको दिइहाल्छु। अर्को महिला सहभागी एकजना म लिन्छु। हजुर नमस्कार, म कमला कार्की, वातावरण विज्ञानको विद्यार्थी पनि हुँ। म चाहिँ सचिवज्यूलाई के प्रश्न राख्न चाहन्छु भने जस्तो हाम्रो बागमती सरसफाइतिर त लाग्नु भएको छ, तर बागमती सरसफाइ गरेर मात्रै के हाम्रो यो फोहोर व्यवस्थापन हुन सक्छ र यसको लागि जस्तै घर घरबाट हाम्रो फोहोर मैलाहरू निस्किन्छ, घरमा नगरपालिकाले तपाईँको कस्तो गरेको छ भने फोहोरको पैसा लिन जान्छ, फोहोरको पैसा लिन जाने बेलामा चाहिँ अब घर घरमा झगडा गर्ने, म फोहोरको पैसा तिर्दिनँ, ढलको पैसा पनि तिर्दिनँ, मेरो घरबाट निस्केको फोहोरलाई म आफै बालिदिन्छु यताउता भन्नुहुन्छ। त्यसो भन्दाखेरि नगरपालिकाले चाहिँ त्यहाँनिर अब अलि कानुनमा पनि गएर कानुनी नियममा गएर चाहिँ तपाईँहरूले नगरपालिका फोहोर फाल्नुहोस् या नफाल्नुहोस् पैसा तिर्नै पर्छ भन्ने नियमहरू लगायो भने त उसले मैले पैसा तिरेको छु फोहोर त मैले फाल्नै पर्छ भनेर फाल्थ्यो पनि होला। र के गरेको छ भने तपाईँको नगरपालिका आउँदाखेरि म फोहोरको पैसा तिर्दिनँ र फोहोर पनि फाल्दिनँ भने राति राति लगेर सडकमा होस् या अरूको घरको दैलोमा फाल्ने प्रोग्रामहरू पनि हामीले धेरै देखेका छौँ। यसलाई कसरी रोक्न सकिन्छ होला? हुन्छ सचिवजी, दुईवटा प्रश्न आयो, म आइहाल्छु। भन्नुहोस् त, श्रम विभाग अगाडि नै अब शौचालय छैन होइन, सरकारी कार्यालय अगाडि नै ठुल्ठुलो गफ गरे पनि सरकारी कार्यालय अगाडि नै शौचालय नभएको अवस्था, र अर्को यहाँ एकजना महिला सहभागीले भन्नुभयो अनुसार जुन फोहोर नफाल्ने फाल्दिन भन्ने तर बाहिर लगेर फाल्ने, नगरपालिकासँग फोहोर फाल्ने त्यो पैसा पनि नतिर्ने खालको प्रवृत्ति पनि छ भन्नुभयो, के गर्न सकिन्छ? अब यसमा जहाँ हामीले चाहिँ सरकारले दुईतिर ढल बनाइसकेका छौँ, ढल बनाएको क्षेत्रमा हामी शौचालय पनि क्रमशः बनाउनेछौँ, किनभने बिना चाहिँ ढल त्यो शौचालय बनाउनुको औचित्य थिएन। अब बाँकी चाहिँ अब हामीले कतिपय ठाउँमा चाहिँ जुन अब ज्यादा चाहिँ मान्छेहरू जम्मा हुने ठाउँहरू जस्तो चाहिँ अब तिलगङ्गामा त्यो बस पार्क छ एउटा, पशुपतिको जुन बस पार्क छ त्यो शौचालय पर्याप्त भएन भन्ने कुरा आएको हुनाले त्यो शौचालयलाई चाहिँ एउटा विस्तार गरी सुधार गर्ने। उपत्यकामा त्यस्तो धेरै ठाउँ छन् जहाँ शौचालय छैन। उपत्यकामा अहिले जम्मा 62वटा सार्वजनिक शौचालयहरू छन् विभिन्न सहरी क्षेत्रमा, ती अपर्याप्त छन्। त्यसले गर्दाखेरि अब बागमतीमा बागमती भन्दा पनि दुर्गन्धित छ होइन, त्यसको सरसफाइ शौचालय पनि कति छ होइन, भित्र जानै सकिन्न, त्यतातिर ध्यान जान्छ। सबै ठाउँमा केही शौचालय दुर्गन्धित छन्, तर अधिकांश कतिपय त्यो शौचालयमा जानुभयो भने अहिले पनि तपाईँहरू राम्रै शौचालय देख्न सक्नुहुन्छ, त्यहाँ पैसा तिर्नुपर्छ, राम्रै मेन्टेन भएको पनि छ। तर त्यो अवेरनेस चाहिँ के छ भने म फेरि सहरी विकास मन्त्रालयबाट कार्यक्रममा यहाँ जानकारी गराउन चाहन्छु। सन् 2016 मतलब अबको 2-2.5 वर्षमा चाहिँ काठमाडौँ जिल्लालाई हामीले खुला दिशामुक्त घोषणा गर्नुपर्ने छ, त्यो हाम्रो लक्ष्य छ। त्यसको लागि चाहिँ हामीलाई केही शौचालयहरू सार्वजनिक शौचालयहरू निर्माण गर्ने, प्रत्येक घरमा चाहिँ घरमा एउटा शौचालय हुनुपर्ने त्यो प्रावधानहरू चाहिँ छ र त्यो हामी 21औं शताब्दीको पहिलो दशकभन्दा पर छौँ हामी। सहरी विकास मन्त्रालय के गर्छ? खुल्ला दिशामुक्त बनाउँछ उपत्यकालाई है। कति पछाडि छौँ हामी? खुला दिशामुक्त उपत्यका मात्र होइन कि सन् 2017 सम्ममा सबै नेपालीलाई खानेपानी। मैले भनिराखेँ क्या, सहरी विकास मन्त्रालय कति पछाडि छ, के गरिराखेको छ अहिलेसम्म? उपत्यका अथवा काठमाडौँ उपत्यका अथवा राजधानी जस्तो ठाउँ खुल्ला दिशामुक्त हुन सकेको छैन है। त्यो खालको स्थिति, लाजमर्दो परिस्थितिका बिचमा हामी छौँ। हो, एक्ज्याक्टली। यो लाजमर्दो यो जसरी हाम्रो होल राष्ट्र समग्र राष्ट्र जुन अवस्थामा छ त्यो राष्ट्रको यो सरसफाइको अवस्था पनि लगभग त्यही नै हो। तर पनि अहिले चाहिँ म यहाँलाई के जानकारी गराउँछु भन्दाखेरि सरसफाइको अवस्थामा हाम्रो मुलुक दक्षिण एसियामा 4थो स्थानमा छ। हामी भारत पाकिस्तान र बङ्गलादेश भन्दा हामी अगाडि छौँ। हामी श्रीलङ्का भुटान र चाहिँ मालदिप्स भन्दा मात्रै पछाडि छौँ। हामी अहिले पनि हामी चाहिँ
अब हाम्रो स्थिति राम्रै छ। जुन किसिमको खुला दिशामुक्त अभियान तपाईँहरूको कागज र सरकारी तथ्याङ्कमा त त्यो होला, तर काठमाडौँ उपत्यकाको बागमती नजिक जाँदा नाक नचिकन जान सकिँदैन। हेर्नुहोस् त, त्यो त यथार्थ हो नि त, होइन? होइन, तथ्याङ्कले जे किन होइन त्यसो होइन। यहाँ सुन्नुहोस् न, बागमती मैले भनिहालेँ, बागमती टेकु दोभानमा बाट देखिने बागमती नदी र सुन्दरी जलमा देखिने बागमती नदीको अवस्था फरक छ। अब हामीले एउटा खण्डको कुरा गऱ्यौँ भने होला, नाक थुन्नुपर्ने होला। अहिले हामी चाहिँ हजारौँ मान्छेहरू बागमतीमा जुन अहिले सफा गर्न गएका छौँ, त्यो ठाउँको बागमती चाहिँ बागमती होइन भनेको नि, त्यो चाहिँ के ढलमती हो? बागमती त त्यो पनि बागमती हो, त्यो बनाएपछि त त्यहाँ पनि त समस्या त आइहाल्छ, होइन? अब यसमा म एउटा तथ्याङ्कमा प्रश्न, भनेपछि शिवपुरीमा त एकदम स्वच्छ छ भन्ने त भइहाल्यो नि त, बागमती स्वच्छ छ किनकि शिवपुरीमा स्वच्छ छ भन्ने। यदि हामी उपत्यकाको कुरा गर्छौँ, उपत्यकामा कुरा गरौँ, हामी त्यही कुरा गरे हामीले, उपत्यकाको कुरा गरे। उपत्यकामा कुरा गर्दाखेरि चाहिँ तपाईँ सम्पूर्ण बागमती फोहोर भन्न पाउनुहुन्न र मृत पनि भन्न पाउनुहुन्न। हो, त्यसो भन्न पाइँदैन। सरकारी तथ्याङ्कले भन्न दिँदैन। तथ्याङ्क वास्तविकता गएर बागमतीमा गएर हामी हेरौँ न, हजुर भन्न पाइँदैन बागमतीलाई, फोहोर भन्न पाइँदैन बागमतीलाई भन्ने कुरो आयो किशोरजीको। के छ बागमती फोहोर मृत्यु हो? यहाँ एकजना माइक त दिनुहोस् त, एकजना हुनुहुन्छ। हजुर, बागमती फोहोर र मृत हो जैविक रूपले? हजुर, उपत्यकाभित्र बागमती नदी जति बहन्छ त्यहाँ मृत हो कि होइन? बिचको पार्टमा चाहिँ सत्य त्यसैको लागि हामीलाई र यसमा चाहिँ अब यो अहिले हामीले मेरो अनुभवमा हामी पनि सुरुदेखि लागिरहेका छौँ। यसमा चाहिँ पुरानो फोहोर चाहिँ अब पुरानो फोहोर मात्र सफा गर्नु परेछ, नयाँ फोहोर त्यति छ 80% होला, त्यसलाई अन्यथा सम्झिनु होइन, त्यसलाई क्रमशः कुरा गर्नुपर्छ। र यसमा चाहिँ त्यो बाहिरी फोहोर मैले भनेको पानीभित्रै मिसिने खालका फोहोरहरू चाहिँ अब भित्रै मिसिने फोहोरहरूमा जस्तो अहिले फोहोरको उद्गम स्थल भनेको आर्यघाटको फोहोर छ। अहिले जति पनि हामीले सफा गरिरहेका छौँ त्यहाँका सबै लुगा कपडा सबै तल गरेर अड्क बसेर अवस्था छ। त्यसै कारणले सबै चिजहरू चाहिँ खुलिराखेका हुन्छ। हामी त्यसैलाई अहिले असल त्यसैलाई कोट्याउने काम गरिरहेका छौँ र अझ पनि त्यसको प्रयास निरन्तर गर्नुपर्ने छ। तर नयाँ फोहोर चाहिँ एका दुई ठाउँ बाहेक तर त्यो कसैले हिम्मत गरे जस्तो मलाई लाग्दैन। हुन्छ भटाजी, के छ अब यो फोहोर र अथवा मृत भन्न नमिल्ने कुरो गर्नुभयो किशोरजीले, ठिक हो त्यो? होइन, अब त्यसलाई त धेरै वैज्ञानिक तथ्याङ्कहरूले त्यसलाई प्रमाणित गर्ला, तर हामी वैज्ञानिक तथ्याङ्क सरसर्ती हेर्दाखेरि बागमतीको नजिक जान सक्छौँ। यहाँ भिचु निग्रोसँग कुरा भएको केही अगाडि, उहाँले के भन्नु भने बिहान उठेर मेडिटेसन गर्नुपर्ने अथवा दैनिक कार्य गर्नुपर्ने, त्यो नै गर्न सकिन्न भन्नुहुन्थ्यो उहाँले। भनेपछि त यो त्यसको प्रतिफलै हो, किनभने त्यो भएन, जुन स्वच्छ सफा हुनुपर्थ्यो भएन। र हामी के पनि बुझ्यौँ भन्दाखेरि सरकारी निकायबाट योजना तर्जुमा भयो होला, ऐन कानुन बन्यो होला, तर पर्याप्त रूपमा कार्यान्वयन भएन। त्यो पर्याप्त भएन, त्यस कारण हामी आउनु पर्यो। हामी विभिन्न पेसामा संस्थामा भएकाले आउनु पर्यो। त्यसका त्यो आजको त्यो अवस्था हो र हामी आयौँ। र सँगसँगै के हो भने जबसम्म मानव जाति रहन्छ अथवा मानव बसोबास हुन्छ, बस्ती हुन्छ, त्यहाँ फोहोर निस्कन्छ र त्यसलाई चाहिँ व्यवस्थापनको कुरा छ। त्यो व्यवस्थापन यदि हामीले सही रूपमा व्यवस्थापन गर्न सकिनौँ भने भोलि पनि हामी गर्न सक्दैनौँ। र सरकारले ऐन कानुन बनाएर मात्रै हुँदैन कि कार्यान्वयनको लागि दृढ हुनुपर्छ, हाम्रो भनाइ त्यो हुन्छ। शर्माजी, म तपाईँ कहाँ आएँ, मानु शर्माजी तपाईँ कहाँ, के छ यो जीवनको दृष्टिकोणबाट हेर्दाखेरि बागमतीलाई के भन्ने? अब अहिलेको परिस्थिति मात्रै भनौँ क्या। हजुर, पहिलो कुरा त हामीले पृष्ठभूमि के बुझ्नु पर्छ भने नि, मेरो घर सफा, मेरो चाहिँ बागमती अहिले कस्तो मृत हो अथवा मृत होइन। अहिले पनि यहाँ जानुभयो भने त्यहाँ बागमतीमा छुट्टै किसिमको ऊर्जाको अनुभव गर्नुहुन्छ र नदी मृत भयो भने त सहर पनि मृत भइहाल्छ नि, हामी आइहाल्छौँ नि। कारण मृत भन्न मिल्दैन यसलाई। र कतिपय ठाउँमा अघि सचिवजीले भने चाहिँ, अरू साथीहरूले भने चाहिँ, जहाँ मृत प्राय हुने अवस्थामा पुगेको छ त्यसलाई पनि यसले बचाउँछ। एउटा महत्त्वपूर्ण कुरा म यहाँलाई के भन्न चाहन्छु भने, अहिले जुन करिब 4.5 किलोमिटरको स्ट्रेच सफा भयो नि, यो गुहेश्वरीबाट तल मिल भवनको पुलसम्म, यो बागमती सफाई महाअभियान अन्तर्गत त्यहाँ जानुभयो भने नि, म यहाँलाई के भन्छु भने त्यहाँ तपाईँ डेटिङ गर्न जान सक्नुहुन्छ, त्यहाँ तपाईँ बसेर आरामसँग साथीभाइसँग गफ गर्न जान सक्नुहुन्छ, खाजा खान जान सक्नुहुन्छ, त्यहाँ बसेर तपाईँले कफी पिउन सक्नुहुन्छ। त्यो ठाउँलाई तपाईँले फोहोर भन्न सक्नुहुन्न। र भिक्षुजीलाई पनि म त्यहाँ बस्नुहुन्छ,
जहाँ माथि पहिले जति दुर्गन्ध आउँथ्यो त्यो दुर्गन्ध आउँदैन अहिले यहाँले ख्याल गर्नुभयो होला वा त्यहाँ बसेर ध्यान पनि गर्न सक्नुहुन्छ त्यो सफाई गरेपछि हुँदो रहेछ के असली कुरा चाहिँ हामीले के देख्यौँ सुशीलजी भने यो गरे हुँदो रहेछ यो नगर्ने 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 गर्दाखेरि पनि गर्दै सक्दैनन् यो कहाँ हुन्छ र गरे हुँदैन रे यो के अरे गरे पनि हुन्न यो यसै बेकारमा देखाउन आएका हुन् भन्ने खाले लामो भिड छ यो हाम्रो देशको एउटा मापदण्ड पनि हो हामी यस्तै छौँ तर पनि यो गरे हुँदो रहेछ र हामी सबै मिलेर गऱ्यौँ भने मलाई लाग्छ हेर्नुहोस् तपाईँलाई मैले महत्त्वपूर्ण कुरा भन्छु सुशीलजी यो टेलिभिजनको मार्फतबाट एकै मिनटमा के भन्छु भने नि हामीले के पार्यौँ भने धेरै मान्छे चाहिँदो रहेछ हेर्नुहोस् सफा गरेर 500 जना हामी भयौँ भने नि एक दिनमा 500 देखि 800 मिटर सफा हुँदो रहेछ 500 जना भनेको 100 हप्तामा अघि रघुराजु अधिकारीले भन्नुभएको थियो नि पुरै सफा हुन्छ अर्को म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो देशमा 2.5 करोड जनसङ्ख्या छ हो कि होइन यो 2.5 करोड मध्ये 20% मात्रै मान्छे 50 लाख मान्छे म धेरै दिन भन्दिनँ हरेक हप्ता चाहिँ हामी 6 महिना बाहिर निस्किने भने पुरै देश एकचोटि सफा भइसक्छ कि यो जुन सेन्सिटाइज हामीले गर्न खोजेका छौँ बागमतीमा मात्रै सीमित नगर्नुहोस् यसलाई त्यो देशको प्राण नै एकपटक चाहिँ सफा गर्ने भन्दाखेरि फोहोरै नगर्ने फोहोरलाई राम्रो व्यवस्थापन गर्ने कोणबाट पनि सोच्नुपर्छ कि भन्नु एकदमै ठिक कुरा हो यो जुन जागरणको अभियान छ नि सरकारले धेरै कुरो गर्न खोजेको छ तर गर्न सकेन यो यथार्थ हो गर्न सकेको भए यो अभियान आउनु पर्ने जरुरी पनि थिएन त्यसकारणले अब जुन के अरे सरकारले गर्दैछ नि त्यसमा हामीले र मिडियाले के थप्नुपर्छ भने सकेसम्म तपाईँले फोहोर कसरी निकाल्ने हो त्यो व्यवस्थापन गर्नुहोस् फोहोर नदीमा नलैजानुहोस् र जुन फोहोरको साइकल हो नि त्यो साइकललाई मेन्टेन गर्नुहोस् भनेर हामी सिकाउनुपर्छ त्यही त म पिछुची तपाईँका छोटोमा आइहालेँ हेर्नुहोस् न तपाईँ सरकारसँग एउटा स्पष्ट कार्यनीति नै छैन नि त हेर्नुहोस् न बागमती सफाइ गर्ने होइन समग्र सहरलाई कसरी सफा गर्ने अथवा फोहोरै हुन नदिने स्पष्ट खाका खै कहाँ छ खाका छ हामीसँग कागजमा छ दरबारभित्र छ अब कहाँ छ भनेर सोधेको क्या किसिम खाका त कागजमै हुन्छ पहिले कार्यान्वयनमा आउनु पर्दैन त्यो कार्यान्वयनमा आउनको लागि कार्ययोजना बनेको हो त्यो कार्यान्वयन भइरह्यो भने सरकारले अहिले अरबौँ रुपियाँ खर्च गरेको छ बागमतीको चाहिँ यी सबै कामको लागि खै त कहाँ गयो त्यो पैसा जसरी तपाईँ चाहिँ अहिले सुन्दरी जलदेखि लिएर चाहिँ भुजेश्वरीमा गएर हेर्नुहोस् न कहाँ गएको छ त्यहाँ देख्न सक्नुहुन्छ बागमतीमा बनेका बाटाहरू पैसा सुन्नुहोस् न के भनिन्छ भने जति गैर सरकारी संस्थाहरूबाट अथवा बागमती सरसफाइको अभियानमा पैसा आएका छ 270 भन्दा बढी त गैर सरकारी संस्थाले काम गर्छन् अब गर्छन् गर्दैनन् कागजमा गर्छन् त्यो सबै पैसा लगाउने हो भने त अर्को नयाँ बागमती बगाउन सकिन्छ अथवा झन्डै बागमती जस्तै पैसा त बगिसकेको छ पनि भन्छन् अनि पैसा कता गयो बागमती उस्तै छ हेर्नुहोस् न किशोरजी त्यस्तो होइन यो चाहिँ अब सतर्क कस्तो तपाईँ त्यस्तो होइन भन्नु भएको छ बागमतीको नजिक जानै सकिन्न गर्नु होइन त्यस्तो होइन हामी यसमा सतर्क कुरा गरेर हामी समय खेर फाल्नु बेकारै छ त्यो सबै होइन मुख्य कुरै यही होला भन्नु सफाई कसरी गर्ने अरबौँ पैसा लगानी भइरहेको छ सबै लागिरहनु भएको छ तर पनि सफा भएन भन्नुहोस् किशोरजी पहिलो कुरा चाहिँ काठमाडौँ सहर काठमाडौँ लगायतका जति पनि सहरी क्षेत्र छन् जुन सहरी क्षेत्रमा करिब 30 लाख मान्छेहरू बस्छन् ती 30 लाख मान्छेले उत्सर्जन गर्ने फोहोरको व्यवस्थापनको लागि बेग्लै कार्ययोजना छ जस्तो कि अहिले कार्यान्वयनमा आइरहेछ कारण आइरहेको छ जस्तो अहिले चाहिँ घर घरमा टोल टोलमा यो फोहोरलाई छुट्याउने प्रविधिहरू छुट्याउने किसिमका चाहिँ तालिमहरू अहिले पनि टोल टोलमा चलेका छन् फोहोर मैला भन्ने कुरा के हो भने यहाँ सबैले बुझ्नु जरुरी छ भने जब त्यसलाई चाहिँ मिसाइन्छ त्यो फोहोर हो छुट्याइन्छ त्यो चाहिँ एउटा मोहर हो आज पनि म एकछिन अगाडि बसन्तपुरमा चाहिँ ठुलो प्रदर्शनीको चाहिँ उद्घाटन गरेर आएको थिएँ जसमा कि हाम्रो स्कुलका बच्चाहरूले विभिन्न यस्ता खालका औपचारिकतामा मात्रै सीमित भए क्या फोहोरलाई मोहरमा परिवर्तन गर्ने नारा धेरै अगाडिदेखि सुन्या हो औपचारिक कार्यक्रमहरूमा मात्रै सीमित भयो त्यहाँ बच्चाहरूले बनाएका सामग्रीहरू हेरौँ जसरी ती सामग्रीहरू चाहिँ बजारमा चाहिँ अहिले चाहिँ बिक्री भएका ती त औपचारिकता भएन नि त्यो हामी त बजारमा जीवनशैली बनाउनु पर्यो भनेको यसलाई चाहिँ के छ सरसफाइ अथवा फोहोरको व्यवस्थापन जीवनशैली कसरी बनाउने उपत्यकाको सहरी क्षेत्रका फोहोर मैलालाई व्यवस्थापन गरेर बेग्लै कार्ययोजना त्यो व्यवस्थापन जति राम्रो हुन्छ त्यति बागमती अन्डालाजी अब यो सरसफाइ सबैले गरिरहनु भएको छ सरकारको आफ्नै दाबी छ कार्यान्वयन योजना पनि छ तर अब यो तरिकाले गयो भने कति समयमा बागमती सफा होला जस्तो लाग्छ तपाईँलाई कुनै पनि सरकारको एकातिर छ सरकारसँग हामी सबैजना सबै एक नभइकन सम्पूर्ण नेपाली एक नभइकन त ऊ हुन्छ भने मलाई लाग्दैन तर हामी सबैजना यसरी लागेको छौँ अहिले हामी यो 32वटा संस्था मात्रै होइन सबैजनालाई अहिले अवेरनेस आइसकिसक्यो त्यस कारणले गर्दाखेरि त्यो अवेरनेस आइसकेपछि चाहिँ मलाई लाग्छ बेसी दिन हामीलाई लाग्दैन है राजाजी म आइहाल्छु तपाईँको एकैछिन 50 वर्ष अगाडि बागमतीको पानी अन्चुलीमा लिएर खान मिल्ने कुराहरू आए होइन अब तपाईँलाई कति वर्ष पछाडि त्यो खालको स्थिति अथवा एटलिस्ट नुहाउन सकिने पौडी खेल्न सकिने बागमतीमा त्यो खालको स्थिति कति वर्ष लाग्ला तपाईँलाई के लाग्छ वास्तवमा अहिले हामी त्यही सपना बोकेर यसमा लागेका छौँ पहिला हामीले
अन्जुलीमा होइन मुखै त्यहाँ हालेर पानी खान्थ्यो है, मुखै त्यहाँ हालेर अन्जुलीबाट नि होइन। भनेपछि अब हेरेको अब के कारणले बागमती हेर्दै बागमती मात्र नभनौँ, अहिले यो हाम्रो काठमाडौँ उपत्यका भनेको संसारमा बिरलै यो यस्तो मुलुकै छैन संसारमा। हुन्छौँ, गरेपछि हुन्छौँ। यो एउटा हाम्रो देश कस्तो भने संसारमा कुनै पनि देश छैन तपाईँले एउटा सहरभित्र 9वटा नदी बगेको। नेपालै एउटा देश हो, काठमाडौँ एउटा देश ठाउँ हो जहाँ 9वटा नदी बग्छ। अहिले बागमती मात्रै होइन, भयाभरका सबै नदी प्रदूषित छन्। भइरहेछ। अब एउटा खुसीको कुरो हामी बागमती सुरु गऱ्यौँ, त्यसै हाम्रो विष्णुमती पनि सुरु भएको छ, उहाँहरूले पनि एभ्रिडे गर्नुहुन्छ र हरेक शनिबार उहाँले पनि सुरु गर्नु भएको छ। अब त्यसै गरी मैले त्यहाँ बागमतीमै आएर भेटेको थिएँ, मनोहरा सुरु गर्ने मान्छेहरू आउनु भएको छ। यो एउटा जागरणको रूपमा यो बागमतीले जन्माएको चिज हो र यसैको फिडब्याक यो भ्यालीभित्र मात्र नभएर भ्याली बाहिरका अन्य सहरहरूमा पनि यो सफाइ भएको छ। यसको लागि मुख्य कुरो के भनेदेखि म यो टेलिभिजन मार्फत सम्पूर्ण यो कार्यक्रम हेर्नुभएका दर्शकहरूलाई के भन्छु भनेदेखि कुनै पनि हाम्रो देश नेपाल सभ्य छ भनेर देखाउने चिनाउने हो भनेदेखि हाम्रो लुगाले होइन। हाम्रो देशको सभ्यता चिनाउने भनेको हाम्रो देशको नदी नाला। विदेशी आउँछन्, विदेशीले आएर बोकेर लाने हेरेर लाने भनेको त्यो नदी नाला पहाड हिमाल त्यही प्रदूषित भयो त उसले उसको दिमागमा हामी जतिसुकै टाई लगाउँ स्विट लगाउँ के गरौँ यो नेपाली डटी गाइज भन्छै भन्छ। हामीले राम्रो लगाएर मतलब छैन। त्यसैले हाम्रो वातावरण हाम्रो पर्यावरण सबै राम्रो हुनुपर्छ। यसको लागि नदी भनेको यो पानीको धार मात्रै होइन, यो एउटा लाइफ लाइन पनि हो, पानी बिना कोही बाँच्दैन। त्यसैले अब जे थियो हुँदै भएको थिएन मरे जस्तै भएको थियो, तर अब लाग्यौँ कोमामा गएको बागमतीलाई अहिले हामीले भ्युजाएर लिएर आएको छौँ। पुनर्जीवित होला त अहिले हाम्रो सुरुको लक्षण भनेर टार्गेट भनेको अहिले 100 हप्ताको छ सुरु चाहिँ। अब हेरौँ त्यसभन्दा पनि पऱ्यो भने यतिकै जागरुक हात बढ्दै गयो भनेदेखि यो लम्बिन्छ। यो अभियान सञ्चालन हुँदै गएर अब 100 हप्तामा कमसेकम अलिक सुन्दर बागमती देख्न पाइन्छ। एकजना सहभागीको लिइहाल्छु म। नमस्कार, मेरो नाम विश्व खड्का, म माइती नेपालसँग सम्बन्धित पनि छु र यो बागमती सफाई महाअभियानको एकजना सहभागी पनि हुँ। सुरुदेखि नै म यसमा सहभागी हुनु पाएको छु र सर्वप्रथम म के भन्न चाहन्छु भने हामीले के नारा उठाउने गरेका छौँ भने सके सफा गरौँ, नसके फोहोर नगरौँ। यो फोहोर हामी आफैले उत्पादन गरेको फोहोर नै बागमती पुगेर आज बागमती जुन प्रदूषित भएको छ। र मैले यहाँ के देखिरहेको छु भने जस्तो बागमतीबाट अहिले यहाँ भर्खर एकजना सहभागी मित्रले कुरा उठाउनु भयो, बागमतीमा अहिले जुन फोहोर आइरहेको छ त्यो हाम्रो आर्यघाटबाट निस्किने फोहोर हो। र यहाँ मैले हाम्रो पशुपति विकास कोषको साथीहरू कोही देखिरहेको छैन, किनभने त्यहाँ जुन अहिले आर्यघाटबाट प्रदूषित जुन फोहोरहरू निस्किन्छ त्यसको फोहोरको कुनै पनि व्यवस्थापन हुन सकेको छैन। त्यही फोहोर नै हामी दैनिक समग्र सहरकै विकास गर्ने मन्त्रालयका प्रतिनिधि हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ। यहाँको समय मलाई लाग्छ हाम्रो के छ भने सबै निकायमा एउटा समन्वयको अभाव मैले देखिरहेको छु। सरकारी निकायमा अब जस्तो कि अब शहरी विकास मन्त्रालयको प्रतिनिधित्व हुनुहुन्छ, अब समस्या छ पशुपति विकास कोष हेर्ने, पशुपति संरक्षण हेर्ने हाम्रो पर्यटन तथा नागरिक मन्त्रालय भनेपछि उहाँको प्रतिनिधित्व पनि त्यतिकै यहाँ सहभागिता हुनु जरुरी छ र त्यसले गर्दाखेरि त्यो समन्वय चाहिँ अलिकति कमी भएको जस्तो मलाई लाग्छ। र यो अब हामी अभियान त खालि सुरु गरेका छौँ, अभियानले धेरै त्यसको पोजिटिभ रिजल्ट देखाइसकेका छ। अब फोहोर जुन उत्पादन हुने फोहोर हो त्यो उत्पादन हुने ठाउँमै त्यसलाई चाहिँ कमी गर्ने उपाय चाहिँ हामीले सोच्नुपर्छ। जस्तै पशुपति विकास कोषका कुराहरू भनौँ। अब विशेष गरी म त्यो क्षेत्रको बासिन्दा पनि भएको नाताले म सम्पूर्ण त्यस बागमती क्षेत्र वरिपरि बस्ने सम्पूर्ण बासिन्दाहरूलाई के भन्छु भनेदेखि यदि हामीले कुनै त्यस्तो फोहोरहरू उत्पादन गरेका छौँ भने बागमतीमा फ्याल्ने चाहिँ कदापि त्यो नगरौँ। त्यसलाई त्यो फोहोरलाई हामी आफैले व्यवस्थापन गर्न सकेको खण्डमा पक्कै पनि बागमती सफा हुन्छ। म भिच्छु निग्रोधमा आउँछु, के गर्न सकिएला तपाईँको विचारमा चाहिँ? तपाईँ त निकै नजिकै बसिराख्नु भएको छ बागमतीको होइन, विश्व शान्ति विहार नजिकै छ, के गर्न सकिएला के भनिदिनुहोस् त। अब पर्यावरणीय दृष्टिकोणले हाम्रो देश त हावापानीको दृष्टिकोणले स्वर्ग नै हो होइन। हामी कहाँ जस्तो हावापानी त प्रत्येक 5 किलोमिटरको अन्तरालमा हामी कहाँ हावापानी राम्रो छ। तर पनि अहिलेको अवस्था भनेको हाम्रो यो चाहिँ भटाभुङ्गो देशको लथालिङ चाला जस्तो भइरहेको छ होइन। साँच्चै भन्यो भने अव्यवस्थित सहर भएर नै पर्यटकहरू चाहिँ घान्दोक पुग्छन्, पोखरा पुग्छन्, काठमाडौँ बस्दैनन्। यो बागमतीको दुरावस्था कहिलेकाहीँ काठमाडौँ घुम्दाखेरि त यो भूकम्प आएको देश जस्तो होइन। प्रत्यक्ष जनताको स्वास्थ्यसँग सरोकारको चाहिँ कुनै व्यवस्थै छैन। अब हामी न्युजमा सुन्छौँ
बजेट आएछन् योजना छन् भन्छन्, जति आयो झन्झनै त्यो फोहोर भएको अवस्था छ। तर म सचिवज्यूलाई पनि एउटा के जिज्ञासा राख्न चाहेको भन्दा उहाँले भन्नुभयो सुन्दरी जलमा सफा छ अथवा माथि शिवपुरदेखिको माथिको सफा, त्यहाँ बस्ती नभएकोले सफा भएको हो। त्यसकारण सहरीकरण गर्दाखेरि भानेश्वराइजेसन डेभलपमेन्ट भन्छ आजकल यो सोसियोलोजीको हिसाब। त्यो भानेश्वराइजेसन डेभलपमेन्ट कस्तो डेभलपमेन्ट त भन्दाखेरि कुनै टाउन प्लान छैन, कुनै त्यहाँ व्यवस्था छैन होइन, न्यूनतम आधारहरू केही छैन होइन। त्यसकारण अब ढल बन्दैन, बाटो बन्ने पहिला सुरुमा कङ्क्रिट ढलान घर बन्छ अनि त्यसपछि मात्रै बिजुली जान्छ अनि ढल जान्छ अनि लास्टमा त्यो जग्गापट्टि गएर एउटा मन्दिर त्यहाँ बनाउँछ। यसलाई भानेश्वराइजेसन डेभलपमेन्ट भनेर टुरिस्टहरूले चाहिँ अहिले आजकल हाम्रो नेपालीहरूलाई चाहिँ यो भनौँ न एक किसिमले चाहिँ एनालाइसिस गर्ने गर्छन् कि भानेश्वराइजेसन डेभलपमेन्ट हुनु भएन काठमाडौँमा। त्यो भएपछि शिवपुरीमा सफा छ भनेको पनि त्यो पनि कुन दिन त्यो के गर्न सकिन्छ तपाईबाट लिन खोजे के गर्न सकिन्छ त ल भन्नुस्। जुनै भए पनि यो बागमती महाअभियानले जुन कार्य सुरु गरेको छ यसले चाहिँ एकदमै पोजिटिभ फिडब्याक आएको छ। म प्रत्यक्ष त्यसको भोगी हुँ। गएको 2 वर्ष अगाडि त्यहाँ सासी फेर्न गाह्रो, बिहान उठ्दाखेरि वाक्क आउने, टाउको दुख्ने त्यो थियो भने अहिले चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ यो गएको यो वर्षदेखि चाहिँ अलिकति दुर्गन्ध आएको छ। पानी पर्दैको गयो कि हो मैले भन्ने गर्थेँ हामीलाई चाहिँ त्यो बागमतीको कलकल आवाजले त्यो दुर्गन्ध आएन भने निन्द लाग्दैन भन्थ्यो, यस्तो अवस्था थियो। तर अहिले चाहिँ केही यो वर्ष चाहिँ यो अभियानले पनि होस् र दायाँ बायाँ त्यो पाइप जुन ढल जोइन गरेकोले पनि हो, तर पनि यो निर्माणको पुलसम्म चाहिँ पुगेछ, त्यहाँदेखि चाहिँ जोइन भएको छैन। त्यो किन ढिला भएको त्यो मलाई थाहा हुन्छ। भिक्षुनीको म एकजना महिला सहभागीको लिए चाहिँ छोटोमा राखिदिनु होला आफ्नो जिज्ञासा बनाइ। मैले यो बागमती सरसफाइको कार्यक्रममा गर्दाखेरि मैले नेगेटिभ र पोजिटिभ दुइटै कुरा पाएको छु। कतिपयले भन्छन् यो राम्रो काम गर्नुभयो गरिरहनु भएको छ, तर कतिपयले के भन्छन् सरकारको काम हो यो त, सरकारले टन्न पैसा पाएको छ। अहिले सचिवज्यूले नि भन्नुभयो करोडौँ खर्च भएको छ भने अरबौँ हजुर अरब भनेपछि अनि अरू मान्छे आज हेर्नेले पनि भन्छन् ओ अरब रुपियाँ सरकारले के गरिरहेको छ त, हामी किन जाउँ त्यहाँ, त्यो पैसा कहाँ गयो भनेर प्रश्न गर्छन्। हामीलाई नि 1-2 पल्ट गरी मेरो घर सिनामङ्गल पुलको सँगै छ, त्यहाँ असाध्यै गनाउँथ्यो तर आजकल गनाउँदैन। अर्को कुरा पानी पर्या त होइन नि तपाईलाई? होइन पानी पर्या त होइन, सफा त सबै हजुर सबै भएको छ। हुन्छ तपाईको मेघजी अब हेर्नुहोस् त यहाँ 270 भन्दा बढी गैर सरकारी संस्थाहरूले काम गर्ने तथ्याङ्कमा छ र पैसा आएको कुरा पनि धेरै आयो होइन। त्यो पैसा आए अनुसार साँचो अर्थमा काम भयो, बागमती सरसफाइ भइसक्यो, स्वच्छ भइसक्यो भन्छन्, सही हो? सही हो। किन भएन, कहाँ गयो होला त्यो? त्यो चाहिँ बागमतीलाई एउटा कमाउने भाँडाको रूपमा पनि धेरै सङ्घ संस्थाहरूले हेरे होइन। मैले भने नि राष्ट्र पहिलो भनौँ न, पैसा पहिलो अथवा कुर्सी पहिलो होइन कि राष्ट्र पहिलो भन्ने सोच आत्मसात गर्नु पर्यो। स्वाभिमान नेपालीको सोच आउनु पर्यो। पहिला त नैतिक शिक्षा पढाउनु पर्ने छ है नेपालीहरूलाई, नैतिक शिक्षा पढाउनु पर्ने छ। यो नैतिक शिक्षा पढाउनै पर्छ, त्यो त स्कुलदेखि नै पढाउनु पर्छ। पढाइ त राखेको छ त हेर्नुहोस् त, यो जेनेरेसनले पनि महेन्द्रमाला भने नैतिक शिक्षा पढेर आएको जेनेरेसन हो लगभग, अनि अब कहाँ चुक्यो त त्यसो भए? मैले भन्न खोजेको कुरा के भनेदेखि जस्तो अहिले छैन, धेरै जेनेरेसनले पढेर आएको त हो नि त तपाईँ हामीले होइन। मैले भन्न खोजेको कुरा के भनेदेखि जस्तो जुन चाहिँ म चाहिँ फेरि पत्रकार साथीहरूलाई के भन्छु भनेदेखि यो खोजमूलक पत्रकारिता जुन चाहिँ हुनुपर्ने हो नि होइन, त्यो खालि हामी नेताको पछि दौड्यौँ कि कहिलेकाहीँ मलाई त्यही भएर होइन। त्यस कारणले भनौँ न, मैले भन्न खोजेको कुरा के भनेदेखि यो खोजमूलक पत्रकारिता भएको खण्डमा हामी पत्रकार साथीहरूलाई के आह्वान गर्छौँ भनेदेखि बागमतीमा पैसा खनाएको कहिलेदेखि हो, त्यो पैसा कहाँ खर्च भयो, जस्तो अब मल पोखरी जस्तो राम्रो बनाइयो होइन, मल पोखरी त्यहाँ मल त गएको छैन, अब त्यो मल पोखरीको पैसा कहाँ गयो त? त्यो भनौँ होइन, हाम्रो यहाँ सचिवजी हुनुहुन्छ, सचिवजीले सबै बोलिदिनु भयो त खोज पत्रकारिता गर्नै पर्दैन थियो नि, त्यो समय बागमती सफाइ गर्न लगाएर भइहाल्थ्यो। सचिवजी म तपाईँलाई एकैछिन रोकिहालेँ, तपाईँ ल भन्नुहोस् त कहाँ गयो होला त्यो पैसाहरू, किन गर्न सक्यो होला? कति भन्ने मिल्छ तपाईँ कुर्सीमा बसेर त्यति भनिदिनु न। मैले सबै स्पष्ट रूपमा म भनिदिन्छु के लुकाउनु पर्ने कुरा केही पनि छैन। अहिले जसरी सुन्दरी जलदेखि लिएर गुजेश्वरीसम्म जति काम भएको छ त्यहाँ कति खर्च भएको त्यसको हिसाब किताब स्पष्ट छ र विगतमा 10-15 वर्ष पहिले गुजेश्वरीमा एउटा एकदम आधुनिक एउटा ठुलो प्रशोधन केन्द्र बनेको छ, जुन प्रशोधन केन्द्र दक्षिण एसियामा एउटा नमुना मानिन्छ, त्यो हाम्रो स्पष्ट हाम्रो आँखा अगाडि छ। त्यसै सरकारले विगतमा चाहिँ सुन्दरी घाटमा त्यसपछि गएर बालकुमारीमा जुन प्रशोधन केन्द्रहरू बनाएको थियो अहिले चाहिँ चालु भइरहेको छैन, ती पनि त्यसमा लगानी भएको छ। र अब म यहाँलाई के जानकारी गराउँछु भन्दाखेरि आगामी 2 वर्षभित्रमा सुन्दरी घाटसम्म चाहिँ बागमती ढलमुक्त हुन्छ, त्यसको लागि चाहिँ जम्मै कामहरू अहिले धमाधम निर्माणको चरणमा चाहिँ छ। चौबारभन्दा केही माथिसम्म हुन्छ ढलमुक्त हुन्छ बागमती 2 वर्षभित्रमा। भट्टराईजी सकारात्मक कुरो आयो।
ल के गर्न सकिन्छ ल म कार्यक्रम पद्धतितिर आइसकेको छु म सबैबाट लिन्छु एकदमै सचिवले चाहिँ भन्नुभयो होइन हजुर तर हामी अझै विश्वास किन लिन सकेका छैनौँ भने हामीले सुनेका छौँ यो सफाई महाअभियानको क्रममा कि अर्थ मन्त्रालयमा गएर धोबी खोलाएर विष्णुमतीको लागि जसरी बागमतीमा ट्यापिङ गरिरहेको त्यस्तै आयोजनाको लागि चाहिँ फाइल पुगेको छ र त्यहाँ अड्केर बसेको 6 महिनाभन्दा धेरै भइसक्यो भने हामी सुनेका छौँ। यदि सरकारी ढिलासी चाहिँ त्यस्तै हो भने 2 वर्ष होइन अरू 20 वर्ष लाग्ला र त्यसमा चाहिँ अब सरकारले जुन हाम्रा अरू नीति निर्माणका सुझाव निर्माताहरूका सुझावहरू छन् त्यसलाई चाहिँ द्रुत रूपमा कार्यान्वयन गरेर 2 वर्षमा सफा हुन्छ। सचिवजी हेर्नुहोस् त बागमतीमा फोहोर अड्किएको थियो तपाईँहरूको मन्त्रालयभित्र फाइल अड्किँदैछ अनि होइन म फेरि स्पष्ट गरेँ कुरा स्पष्ट गर्न चाहन्छु सुन्दरी घाटसम्मको बागमती 2 वर्षमा चाहिँ ढलमुक्त हुन्छ तर त्यति मात्रै पर्याप्त छ। होइन फाइलै अड्किने हो कि मन्त्रालयमा भन्नुहुन्छ भगाइजी सही हो नि होइन मन्त्रालयमा फाइल धेरै अड्किन्छ। निर्माणको लागि त ठेक्का सम्झौतै भएर चाहिँ काम अगाडि बढेको छ नि त। अब म उहाँले भनेको कुरा के हो त भन्दाखेरि अब हामीले त्यस्तै हेर्नुहोस् न मेलम्चीको पानी आउँछ भने धेरै वर्ष अगाडि हो नि त आएन नि त त्यसले आएको छैन। मेलम्चीको लागि म यो पनि जानकारी गरौँ 2073 साल वैशाख 1 गते बिहान सूर्योदयसँगै मेलम्चीको पानी काठमाडौँवासीको धारामा खसाल्ने हाम्रो योजना छ। पानी त आउँछ हेर्नु हुन्छ राधारामजी हेर्नुहोस् त तपाईँ टेलिभिजनको पर्दामा मान्छे हँसाइराख्नुहुन्छ होइन त कहिलेकाहीँ बागमती देख्दा रुँ रुँ पनि लाग्छ। त्यही भएर बागमतीलाई नै हँसाउन सकिन्छ कि भनेर एउटा कोसिस गरेको छु र जहाँसम्म लाग्छ यो हाम्रो प्रयास खेर जाँदैन तर यसको लागि के भने सहभागिता सबैको चाहियो किनभने त्यो बागमती विष्णुमती कसैको निजी होइन हाम्रो देशको धरोहर हो हामीलाई नेपाली सभ्य नागरिक भनेर चिनाउने नदिने तिनै हुन् त्यसैले यसमा सबैलाई सहभागिता जनाइदिनु हुन विशेष अनुरोध गर्छु र यसको लागि मिडियाले यसको मेन रोल भनेको मिडियाकै हुन्छ फेरि त्यसैले मिडियाले पनि अब चाहिँ नि बागमती चाहिँ अब सफा भयो है हुँदैछ भनेर एउटा पोजिटिभ मेसेज फोहोर भन्न छोड्नु पर्यो अब बागमती सफा हुँदैछ भन्ने सफा हुँदैछ त्यो चिज पनि देखाउँदै गर्नुपर्छ। अनुराधाजी तपाईँ एकजना अन्तर्राष्ट्रिय व्यक्तित्व CNN हिरो हुनुहुन्छ र माइती नेपालको लामो समयदेखि काम गरेर एउटा काम गरिराख्नु भएको छ र त्यसको प्रतिफलले अन्तर्राष्ट्रिय जगतले पनि त्यसलाई रेकगनाइज गरेको व्यक्तिदेखि लिएर यहाँ सबैजना लागिरहनु भएको छ होइन त। अब तपाईँलाई लागेको कुरो चाहिँ यो पक्षले यो गर्दैदेखि चाहिँ अझै छिटो यो उपलब्धि हासिल हुन्थ्यो भने केही लागेको छ भन्नुहोस् त। सबैभन्दा पहिला त म के भन्छु भने मैले अघि पनि भने मैले दोहोऱ्याइरहेको छु कि यो नदी भनेको हाम्रो मात्रै होइन हामी सबै नेपालीको हौँ हामी नेपाली सबै लाग्नु पर्यो सबै पहिला एक एक चिजबाट सानो कुराबाट सानो फोहोर हुने भने अघि भाइले भन्नुभयो इक्जाम्पल दिनुभयो चक्लेट खाएको मैले गरेँ उहाँले गर्नु सक्छ भने सबैले पनि गर्नु सक्छ। यहीँ सबैमा आउँदा आउँदा तल थुप्रै फोहोर देखेँ गुट्का सुट्का सबै तल देखिरहेको छु यहीँबाट पनि तपाईँहरूले पनि आजदेखि हामी यो गुट्काको कागज फाल्दैनौँ भने यही उडेर यही जम्मा गरेर बोतलहरू लगेर बागमतीमा फाल्ने न हो किनभने अर्को अर्को अल्टरनेटिभ अर्को म्यानेजमेन्ट त सरकारले गरिदिएको छैन। त्यस कारणले कि चाहिँ नि हामी सबै आफै विदेश जाँदा चाहिँ एउटा चक्लेट खाएर कहाँ फाल्नु भनेर खल्तीमा हाल्ने अनि यहाँ चाहिँ नि पुत्त सरकारले नीति नियम पनि ल्याउनु पर्ला नि होइन एक खालको कडा। त्यही मैले के भन्नु खोजेको भने त्यस्तो सरकार आउनु पर्यो जसले चाहिँ नि एउटा फोहोर पनि अहिले यहाँ बसिराख्नु धेरैजना हामी आफै पनि अवेर छैनौँ यहाँ बसेको व्यक्तित्वहरू पनि अझै पनि हामीले गरिरहेछौँ घरबाट फुत्त फाल्छौँ अथवा अर्काको ढोकानिर खाँदै गएर फुक्कै फाल्छौँ। त्यस कारणले गर्दा त्यो आफै सबैभन्दा पहिला अवेर भएन भने अरूलाई अवेर गर्नु सकिँदैन। कारणले ठुलो कुरा बोल्नुभन्दा पहिला पनि सचिवज्यू एकजना मात्रै होइन उहाँ पनि एउटा नेपाली नै हो हामी सबै नेपाली हौँ उहाँले मात्रै गरेर हुँदैन दुईटैको सचिवज्यूले व्यक्तिगत रूपमा गर्नु भने होइन शहरी विकास मन्त्रालयले मैले के भने उहाँले चाहिँ गभर्मेन्ट रिप्रेजेन्ट गर्नुहुन्छ गभर्मेन्ट भनेको उहाँको मात्रै होइन अथवा चाहिँ नि हामी सबैजनाले गर्नु थाल्यौँ भने त्यो गभर्मेन्टलाई पनि अलिकति चाहिँ नि फल्नाले गर्दैछ भनेर उहाँले पनि इनिसिएसन लिनुहुन्छ जस्तो लाग्छ। जस्तो पहिला उहाँहरूले मात्रै थाल्नु भएको थियो हामीलाई बोलाउनु भयो त्यसपछि मैले देखेँ मुख्य सचिव पनि आउनुभयो होइन भनेपछि त्यसै गरेर भोलि गएर चाहिँ नि पोलिटिसियनहरू पनि आउला गर्दाखेरि यो व्यक्तित्वहरू आउनु थाल्यो भने डेफिनेटली पनि हामीले एउटा तपाईँले भने जस्तै जुन चाहिँ एउटा चाहिँ नि एउटा सोसियल स्टडिज चाहिँ नि मिस गरिरहेछ भारतबाट ल्याएको किताब चाहिँ यहाँ पढाएर हुँदैन होइन सोसियल स्टडिज भन्ने चाहिँ हुनुपर्छ। त्यो सोसियल स्टडिजमा हाम्रो बच्चाहरू अहिलेको जेनेरेसनको बच्चाहरूलाई चाहिँ नि सोसियल स्टडिज सिभिक सेन्स के हो भन्ने कुरा चाहिँ नि सिभिक सेन्स नागरिक दायित्व के हो घरमा आमा बाउले पनि सिकाउ एउटा डस्टबिन तपाईँले हुन त एउटा घरमा गएर डस्टबिन हेर्नु भयो भने अहिले पनि डस्टबिन छैन पुच्च फालेर पोको पारेर ठाउँमा राख्छ फोहोर आयो भने प्लास्टिकमा पोको पारेर दिन्छ।
त्यो मान्छेले फेरि लान्छ त्यो भोट लगेर चाहिँ बागमतीमा फाल्दिन्छ। भनेपछि सबै जनचेतना अभिवृद्धि गर्नु पर्यो सबैतिर, सरकार पनि कटिबद्ध हुनु पर्यो। राजु कार्यको अन्त्यतिर आइसकेको छु, म सबैको अलिक छोटो छोटो लिन्छु ल, भन्नुहोस् त अब के गर्न सकिन्छ? अहिले हामी जुन अभियान चलिराखेको छ त्यसमा हामीले 50 जना लेन्थ वर्कर राखेका छौँ। के भनेको? लेन्थ वर्करले चाहिँ हरेक दिन बिहान जान्छ, 6 घन्टा ड्युटी गर्छ, बागमती सफाई गर्छ र हरेक साप्ताहिक हामी पब्लिक नागरिक समाजबाट 3-4 हजारको सङ्ख्यामा जान्छौँ। 50 जना चाहिँ लेन्थ वर्करहरू एभ्रिडे जानुहुन्छ। हामी जो सक्षम सक्छौँ, यहाँहरूले एउटा संस्थाले, कर्पोरेट हाउसले, बिजनेस हाउसले या व्यक्तिगत रूपमा 1 जना 2 जना 3 जना लेन्थ वर्कर थपिदिनु भयो भने राम्रो हुन्छ। त्यस्तै हामीलाई सामानहरू, यसमा हामी कुनै फन्डिङ्स लिँदैनौँ। साप्ताहिक शनिबार हुने सफाइमा यहाँहरूले साबेल, यहाँहरूले डोको दिन सक्नुहुन्छ, यहाँहरूले बोरा दिन। तपाईँको संस्था मार्फत गरिराखेका काम भन्नुभयो तपाईँले? यो हामी महाअभियान अन्तर्गतकै काम हो। यो महाअभियानमा लागेका सबै संस्थाहरूले स्पोन्सर गरेर अहिले 60 जना 50 जना अहिले कार्यरत हुनुहुन्छ लेन्थ वर्कर। र शनिबार हुने कार्यक्रममा आफूसँग 4 जना 5 जना लिएर अधिकतम सङ्ख्यामा बागमती आऊ, बागमतीलाई सफा बनाऊ, मेरो यो अनुरोध छ। मानवजी, अब दुईटा कुरा आयो, एउटा जुन खालको छ नि सरसफाइ गर्ने, अर्को फोहोरै नगर्ने खालको संस्कारको विकास कसरी गराउने, तपाईँलाई के लाग्छ अन्त्यमा भनिदिनुहोस् त? मैले पनि, म एउटा शिक्षक पनि भएको नाताले सबैभन्दा पहिले चाहिँ अघि अनुराधा दिदीले पनि भन्नुभयो, अरू साथीले पनि भन्नुभयो, हाम्रो स्कुल कलेजहरूमा हामी पनि प्रेजेन्टेसन गरिरहेका छौँ। त्यहाँ चाहिँ कसरी फोहोर व्यवस्थापन गर्ने, फोहोर के हो, त्यो फोहोर फेरि हामीमै कसरी आउँछ, त्यो कुरा हामीले सिकाउनुपर्छ। र दोस्रो असाध्यै महत्त्वपूर्ण कुरा तपाईँको के हो भने अहिलेको जुन पिँढी छ नि, हामीले किताबमा धेरै कुराहरू पढेका छौँ, के देखा पनि छौँ, हामी इन्टरनेटमा देख्छौँ पनि, टिभीमा पनि देख्छौँ जम्मै कुरा। यसलाई हामीले प्रयोगात्मक रूपमा सामाजिक सेवाको लागि महिनामा कम्तीमा पनि 1 दिन हामीले दिन सक्यौँ भने त्यो 1 दिनले मुलुक परिवर्तन गर्न सक्छ कि। महिनामा 1 दिन दिनु भनेको हप्तामा 3 घन्टा दिनु हो। बागमती सफाई अभियानले केवल हप्तामा 3 घन्टा भनेपछि यो अभियान स्कुलमा, विद्यालयमा, घर-घरमा लैजानु पर्यो खालको अभियानको चेतना होइन त? हुन्छ। सानो सजिलो हुँदाखेरि एउटा चान्स लिएको मान्छे होइन, सजिलोले कुरा गर्नुभयो कि तिलगङ्गा अगाडि पछि बस स्टप छ भनेर। त्यो बस स्टप बनाउने ठाउँै होइन, हामीलाई सबैभन्दा मुस्किलै चाहिँ भएको छ। हामी त्यो लेन्थको मान्छे हो, त्यहाँ तिलगङ्गादेखि लिएर तल भत्केको पुलसम्मको त्यो बसले नै हामीलाई अप्ठ्यारो गरिरहेछ। सबै यात्रुहरू ओर्लिन्छ, ड्राइभरहरू ओर्लिन्छ, त्यहीँनिर अब टोइलेट छैन, सजिलोले भन्नुभयो टोइलेट बनाउने भनेर, अब टोइलेट छैन, त्यहीँनिर गरिदिन्छ। र हाम्रो केटाकेटीहरूले चाहिँ हामीले देखेकोमा हामीले अरूलाई त देखेका छैनौँ, तर हामीले देखेकोलाई चाहिँ हामी आफै गएर, हाम्रो त हुलै हुन्छ, हामी आफै गएर कान समातेर उठबस गर्नु लाग्छ। कति दिन गर्ने त्यसरी होइन? त्यो बस स्टपलाई त्यो त मलाई लाग्छ त्यो लिगल होइन सजिलो, लिगल होइन। त्यस कारण हजुरहरूले हटाउने प्रयास चाहिँ गर्नु पर्यो, किनभने हजुरहरू भनेको एउटा चाहिँ नि गभर्मेन्टको निकाय हो, अफिसियली हो। हामी भनेको त एउटा नन गभर्मेन्टल अर्गनाइजेसन हो। हामीले भनेको त एकैछिन हामीले गऱ्यौँ, हामीलाई चाहिँ त्यो मान्छे अहिले डराउला अथवा चाहिँ त्यो भन्ला, भोलि गएर माइती नेपाल आएर फेरि कराउँछ भनेर। तर हजुरहरूले भनेको र हामीले भनेकोमा धेरै फरक। किशोरजी, सबैको अपेक्षा अब मन्त्रालयतिर जो सहरी विकास गर्ने जिम्मेवारी लिएर बसेका मन्त्रालय पनि हो होइन, तपाईँलाई व्यक्तिगत रूपमा होइन कि किशोर थापा एउटा व्यक्तिको रूपमा, एउटा नागरिकको रूपमा सरसफाइ गर्नु पर्ला, महाअभियानमा लाग्नु पर्ला, तर मन्त्रालयले जे गर्नु पर्थ्यो त्यो नपुग्या त बागमती आफै प्रमाण हो, शब्दले भन्नै पर्दैन होइन? त भन्नुहोस् यसो गर्छु भनेर ठ्याक्कै भन्नुहोस् त। त्यो भएर बागमती नदीलाई शहरी विकास मन्त्रालयले कति महत्त्व देख्छ भन्ने कुरा बागमती हेर्दै थाहा हुन्छ हो। शहरी विकास मन्त्रालयको 2टा मिसन छ अहिले आगामी 5 वर्षको लागि। एउटा मिसन बागमती नदीलाई तल चौहारसम्म चाहिँ सफा गर्ने, पुरै सफा गरी कस्तो सफा गर्ने भने त्यसको चित्र चाहिँ हाम्रो मन्त्रालयको सोचपत्रको कभर पृष्ठमा छ। चित्रमा मात्रै सफा गर्ने हो कि कहिलेसम्म हुन्छ वास्तविकतामा सफा? कस्तो बनाउने एउटा चित्र मनमा लिएर अगाडि बढ्नु पर्यो नि। हजारौँ मान्छे जो बागमतीमा सफाइ गर्न जान्छ त्यसले त्यो चित्र दिनु पर्यो। हामीले त्यो चित्र त्यहाँ राख्छौँ पनि। हजुर, हामी हरेक दिन त्यो हरेक हप्ता त्यो चित्र त्यहाँ जो बागमती कस्तो थियो, आज प्रयास कस्तो हुँदैछ र भोलि कस्तो बागमती हुन्छ, बच्चादेखि वृद्धसम्मले त्यो चित्र हेरेर काम गर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो काठमाडौँ उपत्यकामा पानीको अभावले गर्दा बागमती लगायत जति नदीहरू फोहोर भएका छन्, त्यो मेलम्चीको पानी 2073 साल वैशाख 1 गतेसम्ममा यहाँ झार्ने यो 2टा मिसन लिएर शहरी विकास मन्त्रालय काठमाडौँ उपत्यकाको हकमा अगाडि बढेको छ। र देशलाई चाहिँ 2017 सम्म, सन् 2017 त्यो मिसन पुरा हुन्छ भन्ने तपाईँहरूसँग आधार पनि छ? त्यो भइरहेको छ, जुन फिल्डमा काम भइरहेको त्यसको आधारमा म दाबी गर्दैछु। र यो कुरा चाहिँ हरेकले, हरेक पत्रकार बन्धुहरूले, राजनेताहरूले, नागरिक समाज अगुवाले गएर त्यहाँ हेर्न सक्नुहुन्छ।
भट्टराईजी ल तपाईँबाट लिइहाल्नु त अहिले जे भइराखेको छ यतिले मात्र नपुग्ने कुरो त आइहाल्यो यो आफैमा राम्रो पक्ष हो यो अझै बढाउनु पर्छ भन्ने कुरा पनि सबैबाट आयो अझै गर्नुपर्ने तपाईँलाई लाग्ने स्टेप वाइज कङ्क्रिटली 1 2 3 मा भन्नुहोस् त पहिलो कुरा सरकारले जुन अलिकति हामी भनिरहेको छौँ नीति नियमहरू बनेको छ त्यसको कार्यान्वयन राम्ररी हुनु पर्यो दोस्रो कुरा हामी नागरिक समाज र विभिन्न पेसागत सङ्गठनका मान्छेहरूले चाहिँ जनचेतनाको लागि जनचेतना अभियान जुन हामीले सुरु गरेर त्यसलाई अझै म्यासिभली लगेर प्रत्येक जनतालाई नै के अवेर गराउनु पर्ने फोहोर चाहिँ घरबाट सुरु हुन्छ प्रत्येक व्यक्तिबाट सुरु हुन्छ आफैले व्यवस्थित गरेर कमभन्दा कम फोहोर चाहिँ बाहिर उत्सर्जन गऱ्यो भने त्यो धेरै अगाडि राम्रो हुन्छ मेगी तपाईँको सानो लिन्छु म अन्त्यमा छौँ हजुर के छ भनेदेखि पहिला कुरा चाहिँ जुन किसिमले शहरी विकास मन्त्रालयले जे किसिमको इनिसिएटिभ लिनु भएको छ नि त्यो एकदमै सराहनीय छ होइन तर मैले भन्न खोजेको अघि कुरा के भनेदेखि जब यो एनजिओले जति पहिला दोहन गरे नि त्यो पनि आउनु पर्यो अब खोज हुनु पर्यो भन्ने कुरा अनि तीनवटा कुरा म के एड्रेस गर्न चाहन्छु भनेदेखि पहिला कुरा चाहिँ त यो विद्यालयमा नै जुन किसिमको शिक्षा दिनुपर्ने हो एउटा विद्यालय परिसरलाई भनौँ न अवेर बनौँ विद्यालय भन्दा 100 वरिपरिलाई चाहिँ अवैध भनौँ यो महाअभियानलाई विद्यालय कलेज घर घरमा लैजानु पर्यो त्यसमा लैजानु पर्यो अनि बागमतीको भनौँ न यो सभ्यताको जुन चाहिँ भनौँ न बागमती सभ्यतालाई फर्काउनु भनेको घर घरबाटदेखि नै यो आन्दोलन चाहिँ सुरु घरबाट हुनु पर्यो अनि अर्को कुरा म अन्तिम कुरा के भन्न खोजेँ भनेदेखि अब यसलाई चाहिँ नै जुन चाहिँ जस्तो यो खोलाको वरिपरिको जुन चाहिँ यो रिभर कम्युनिटिजहरू छ नि जस्तो माइती नेपाल भए त्यहाँ स्कुल छन् सङ्घ संस्थाहरू छन् उनीहरूको क्लस्टरमा त्यो चाहिँ डिभिजन हुनु पर्यो कि बाहिरको मान्छे गएर सफा गरेर मात्र हुँदैन कि उनीहरू पनि समग्रमा आएको खण्डमा बल्ल उनीहरूको वाचम्यान पनि हुन्छन् वाचडग पनि हुन्छन् अथवा त्यो सफा पनि हुन्छ रामजी म तपाईँबाट कार्यक्रम सक्छु अन्त्यमा ल भनिदिनुहोस् त त्यसो भए गर्नुपर्ने कुरो त सबै आयो गर्नुपर्ने कुरो थाहा नभएर सभा नभए होइन थाहा छ गर्नलाई चाहिँ कसले के गर्नुपर्छ ठ्याक्क यसो भनिदिनुहोस् त गर्न चाहिँ अब सबैले पहिलो कुरो आफ्नो मन वचन कर्मले आफूलाई एउटा कसम खानु पर्यो म बागमती सफा गर्छु हामी बागमती सफा सरकारदेखि लिएर व्यक्तिसम्म त्यो सोच्नु पर्यो हामी सम्पूर्ण नेपाली यहाँ यो निकाय यो छैन सम्पूर्ण नेपाली किनभने हाम्रो यसमा कोही अध्यक्ष पनि छैन उपाध्यक्ष पनि छैन त्यहाँ जो बागमतीमा आयो त्यही अध्यक्ष जो आयो त्यो कोषाध्यक्ष त्यो सबैले आफ्नो यो मेरो काम मैले गर्नुपर्छ भनेर एउटा मनमा लिनु पर्यो नेपाली भएर सफा हुन्छ बागमती मात्रै होइन देशमा रहेका अन्य नदीहरू पनि फोहोर हुँदैछन् सबैले आफ्नो ठाउँबाट त्यो नदी सफा गर्नको लागि पहल गर्नुपर्छ र यहाँहरू बागमती सरसफाइमा लागिरहनु भएको छ त्यसको लागि कृतज्ञता धन्यवाद साधुवाद र यो अभियानलाई अझै घर घरमा पुर्याउँ विद्यालयहरूमा विश्वविद्यालयहरूमा र घर भान्सासम्म पुर्याउँ अभियानलाई केवल बागमतीको किनारमा मात्रै होइन त्यसै गर्दा सफा होला हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ बागमतीलाई कसरी सफाई गर्न सकिन्छ भन्ने सम्बन्धमा आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हस्त नमस्कार